स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 12 एनएबी केमिस्ट्रीमा हेलो अल्केन एन्ड हेलो एरिन्स भन्ने च्याप्टर पढ्दैछौँ र यो चाहिँ यसको पार्ट 2 हो। योभन्दा अगाडि मैले पार्ट 1 गरिसकेको छु अनि त्यो अपलोड नै भइसक्यो होला। यो पार्ट पढ्नुभन्दा अगाडि पहिला तिमीहरूले त्यो पार्ट हेऱ्यो भने त्यहाँ धेरै कुराहरू मैले भनेको छु जो यसपछिको पार्टहरू बुझ्न सजिलो हुन्छ। अनि यो पार्ट 2 स्टार्ट गर्नुभन्दा अगाडि म केही बेसिक्स कुराहरू तिमीलाई भन्छु। योभन्दा अगाडिको पार्टमा त मैले भनिसकेँ हो, त्यही पनि मलाई लाग्यो केही कन्फ्युजनहरू होला, केही होला, त म अझै त्यसमा केही क्लियर गर्न चाहन्छु, केही इक्जाम्पल्सहरू लिएर, केही बेसिक्स पार्ट्सहरू है। ठिक छ, अब हामी यसमा हेरौँ। योभन्दा अगाडिको भिडियोमा हामी यो टर्महरू आइसो, नियो, टर्सरी, सेकेन्डरी, यो कमन नेमिङमा युज हुन्छ कि यो वर्डहरू। टर्सरी, यदि टर्सरी भनेको थर्ड डिग्री कार्बनलाई हामी रिप्रेजेन्ट गर्छौँ। सेकेन्डरी भनेको हामी सेकेन्ड डिग्री कार्बनलाई रिप्रेजेन्ट गर्छौँ। सेकेन्डरी भनेको सेकेन्ड डिग्री कार्बन हो, सेकेन्ड डिग्री कार्बनलाई रिप्रेजेन्ट्स गर्छौँ। र कमन नेम लेख्ने बेला टर्सरी कार्बन अथवा थर्ड डिग्री कार्बन छ भने त्यसको लागि हामी TERT टर्ट भन्ने वर्ड युज गर्छौँ, सिम्पल भाषामा बुझ्दै जाऊ। र सेकेन्ड डिग्री कार्बन छ भने त्यसको लागि हामी सेक युज गर्छौँ। ठिक छ, अब पहिला हामी वास्तवमा जुन यो टाइप्स अफ कार्बन हुन्छ नि, कार्बन वास्तवमा 4 किसिमको हुन्छ। यो टाइप्स अफ जुन कार्बन हुन्छ, कुनै पनि हाइड्रोकार्बन, यो टाइप्स अफ कार्बन जुन हुन्छ त्यो 4 किसिमको हुन्छ। कि त त्यो फर्स्ट डिग्री कार्बन हुन सक्छ, यसलाई हामी प्राइमरी भन्छौँ, प्राइमरी कार्बन भन्छौँ, फर्स्ट डिग्री कार्बन, प्राइमरी कार्बन। कि त त्यो सेकेन्ड डिग्री कार्बन हुन सक्छ, यसलाई हामी सेकेन्डरी कार्बन भन्छौँ, यसलाई हामी सेकेन्डरी कार्बन भन्छौँ। कि त त्यो थर्ड डिग्री कार्बन हुन सक्छ, यसलाई हामी टर्सरी कार्बन भन्छौँ। त्यही कुराहरू हो, माथिकै कुराहरू हो, यसलाई हामी टर्सरी कार्बन भन्छौँ। ठिक छ, टर्सरी कार्बन भन्छौँ। र एउटा फोर्थ डिग्री कार्बन हुन्छ, यसलाई हामी के भन्छौँ त क्वाटर्नरी कार्बन भन्छौँ, क्वाटर्नरी कार्बन भन्छौँ। अब हामी एउटा इक्जाम्पल लिउँ अनि फर्स्ट डिग्री कार्बन कसलाई भन्ने, सेकेन्ड डिग्री कार्बन कसलाई भन्ने, थर्ड डिग्री कार्बन अथवा क्वाटर्नरी कार्बन कसलाई भन्ने, योभन्दा अगाडिको जुन भिडियो थियो त्यसमा त मैले भन्न चाहिँ भनेको थिएँ। फेरि एकचोटि म राम्ररी नै यो कुराहरू एक्सप्लेन गर्छु, किनकि यो च्याप्टर मजाले बुझ्नको लागि यो बेसिक्सहरू हो कि यी कुराहरू, यो केमिस्ट्रीको ल्याङ्ग्वेजहरू हो, शब्दहरू हो, यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। यी कुराहरू यदि मजाले बुझेन भने गाह्रो हुन्छ कुराहरू थाहा पाउन। अब म एउटा हाइड्रोकार्बन बनाउँछु, मानौँ मैले CH3 बनाएँ, यहाँ CH बनाएँ, यहाँ अर्को ग्रुप मैले CH3 एड गरेँ, यहाँ मैले कार्बन लिएँ, यहाँ चाहिँ CH3 एड गरेँ, फेरि यहाँ पनि CH3 एड गरेँ र फेरि यहाँ पनि CH3 एड गरेँ। अब यो कार्बनमा हामी चिन्ह खोजौँ कति कति डिग्रीको कार्बन प्रेजेन्ट छ त। अब हेर्नुहोस्, प्राइमरी कार्बन भनेको त्यस्तो कार्बन, यो प्राइमरी कार्बनको हामी कुरो गर्दैछौँ। प्राइमरी कार्बन भनेको त्यस्तो कार्बन जुन एउटा नेक्स्ट कार्बनसँग एट्याच भएको हुन्छ। यो कुरो मजाले बुझ्नुहोस् है। प्राइमरी कार्बन भनेको त्यस्तो कार्बन जुन एउटा नेक्स्ट कार्बनसँग एट्याच भएको छ। अब यहाँ हेरौँ, यो जुन हाम्रो यो कार्बन जुन छ CH3 को, यो चाहिँ यो कार्बनसँग बोन्ड बनाएको छ। त्यसैले यो जुन CH3 छ यसलाई हामी प्राइमरी कार्बन 1 डिग्री कार्बन भन्छौँ। र सेकेन्डरी कार्बन, अब भन्नुहोस् त यहाँ कुन कुन प्राइमरी कार्बन भयो। यो CH3 ग्रुपको कार्बन पनि एउटा कार्बनसँग एट्याच छ, यो पनि 1 डिग्री कार्बन हो। ठिक छ, यो CH3 पनि, यो कार्बन पनि कति हो त 1 डिग्री कार्बन हो। किन, यो CH3 ग्रुप जुन छ एउटा कार्बन यो कार्बनसँग एट्याच भएर बसेको छ। र यो पनि के हो त, यो पनि 1 डिग्री कार्बन नै हो। त 1 डिग्री कार्बन अथवा प्राइमरी कार्बन बुझ्नुभयो। ठिक छ, अब हामी सेकेन्डरी कार्बन बुझौँ। कसलाई चाहिँ हामी सेकेन्डरी कार्बन भन्छौँ। अब यसमा सेकेन्डरी कार्बन छ कि छैन पहिला त्यो हामी हेरौँ।
सेकेन्डरी कार्बन भनेको त्यस्तो कार्बन जुन दुईटा कार्बनसँग एट्याच भएको छ। यहाँ मैले इक्जाम्पलमा सेकेन्डरी कार्बन यो जुन मैले इक्जाम्पल ल्याएको छु यसमा सेकेन्डरी कार्बन छैन, म एकछिनमा हेराउँछु। अब यसमा कुन कार्बन छ यो कार्बनलाई हेर्नुहोस् त एकचोटि, मैले त्यतिकै यो ऱ्यान्डम इक्जाम्पल लिएँ तपाईँलाई बुझाउन। अब यो कार्बनलाई हेर्नुहोस् त, यो जुन कार्बन छ सी, यो चाहिँ यता पनि एट्याच छ, यो ग्रुपसँग नि एट्याच छ, यो ग्रुपसँग नि एट्याच छ र यो कार्बनसँग पनि एट्याच छ। यसको मतलब यो जुन कार्बन छ यो तीनवटा कार्बनसँग एट्याच छ। त्यसैले यसलाई हामी के भन्छौँ त, यो कुन कार्बन भयो त, तीनवटा कार्बनसँग एट्याच भयो, त्यसैले यो थर्ड डिग्री कार्बन भयो। ठिक छ, यो थर्ड डिग्री कार्बन भयो, यो फर्स्ट डिग्री कार्बन भयो। यो चाहिँ कुन कार्बन भयो, यो त एउटा योसँग मात्रै एट्याच छ, यो ग्रुपसँग मात्रै एट्याच छ, त्यसैले यो जुन कार्बन भयो यो पनि फर्स्ट डिग्री कार्बन नै भयो। यसलाई नि हामी प्राइमरी कार्बन भन्छौँ। बुझ्नुभयो? अब सेकेन्डरी कार्बन हेरौँ। यसमा त टर्सरी कार्बन नि हामीले हेरिसक्यौँ, प्राइमरी कार्बन नि हेरिसक्यौँ, सेकेन्डरी कार्बन यता कतै छैन। एउटा इक्जाम्पल लिएर हामी बुझौँ। मानौँ यस्तो खालको तपाईँले मोलिक्युल दिएको छ, CH3 CH2 C दिएको छ, अनि फेरि यहाँ CH3 दिएको छ। यस्तो खालको मोलिक्युल दियो। माथि एउटा कुरा छुटेछ, यो माथिको जुन कार्बन हो नि, यो एउटा कार्बनको हामी नेमिङ गर्न बिर्सेका छौँ। यो जुन कार्बन छ यो कार्बन यहाँ हेर्नुहोस् त, यो कार्बन जुन छ चारवटा कार्बनसँग एट्याच भएर बसेको छ। एउटा यो ग्रुपसँग एट्याच भएर बसेको छ, अरू कार्बनसँग एट्याच भएर बसेको। ग्रुप भइसकेपछि त कार्बन त हुन्छ नै। अर्को यो कार्बनसँग एट्याच भएको छ, अर्को यो कार्बनसँग एट्याच भएको छ र अर्को यो कार्बनसँग एट्याच भएको छ। त यो जुन हाम्रो कार्बन हो यो चाहिँ हाम्रो क्वाटर्नरी कार्बन, फोर्थ डिग्रीको कार्बन भयो। बुझ्दै हुनुहुन्छ? म डिफ्रेन्ट पेन्स युज गर्दैछु सो द्याट तपाईँहरूलाई झन् इन्ट्रेस्ट लागोस् म कहाँ कुन कलरले कोर्दैछु। ठिक छ, अब यो कुराहरू म एकछिनमा मेट्दिउँला, स्लाइडलाई क्लियर बनाइदिउँला, तर कुराहरू बुझ। अब यो सेकेन्ड इक्जाम्पलमा हामी हेरौँ यो कुन कार्बन कुन हो। सेकेन्ड इक्जाम्पलमा हामी हेरौँ, यो CH3 ग्रुपलाई हेर्नुहोस्। पहिला यो CH3 ग्रुपलाई हेर्नुहोस्, यो एउटा कार्बनसँग मात्रै एट्याच छ, त्यसैले यो जुन कार्बन हो यो कार्बन यो चाहिँ 1 डिग्री कार्बन भयो। यो CH2 ग्रुप हेर्नुहोस्, यो जुन कार्बन छ यो दुईटा कार्बनसँग एट्याच भएको छ, एउटा यो कार्बन र अर्को यो कार्बन। त यो जुन कार्बन भयो यतापट्टिको, यो जुन कार्बन भयो यो पनि के भयो त 2 डिग्री कार्बन भयो, किनकि दुईटा ग्रुपसँग एट्याच भएको छ। इन द सेम वे यो कार्बन भन्नुहोस् त, अब आइडिया आइसक्यो होला तपाईँलाई, यो चाहिँ प्राइमरी कार्बन हो। यो कार्बन भन्नुहोस् त, किनकि एउटासँग मात्रै एट्याच भएको छ, प्राइमरी कार्बन हो। यो कार्बन भन्नुहोस् त, यो चाहिँ प्राइमरी कार्बन हो, 1 डिग्री कार्बन हो। तर यो जुन कार्बन छ यो जुन कार्बन छ यो त चारवटा ग्रुपसँग एट्याच भएको छ, एउटा यो ग्रुप, अर्को यो ग्रुप, अर्को यो ग्रुप, अनि त्यसपछि यता पनि एट्याच भएको छ। त्यसैले यो जुन कार्बन हो यो कार्बन हुन्छ तपाईँको क्वाटर्नरी कार्बन भनेको 4 डिग्री कार्बन हुन्छ। क्वाटर्नरी कार्बन भनेको यो चाहिँ के हुन्छ त 4 डिग्री कार्बन हुन्छ। ठिक छ, यो चाहिँ के भयो त 4 डिग्री कार्बन भयो। अब कहिलेकाहीँ म प्राइमरी कार्बन भन्छु यो नेक्स्ट भिडियोहरूमा रिएक्सन्स मेकानिजम बुझाउने बेलामा अथवा अझै कुनै केही कुरा एक्सप्लेन गर्ने बेलामा। यदि म प्राइमरी कार्बन, सेकेन्डरी कार्बन, थर्ड डिग्री कार्बन, क्वाटर्नरी कार्बन भन्छु भने कन्फ्युज चाहिँ नहुनु होला यी कुराहरू। त्यसैले म अहिले नै कुराहरू क्लियर गर्दैछु, किनकि कुराहरू म पछि युज गर्छु। त्यसैले कहाँबाट आयो के आयो पछि चाहिँ कन्फ्युजन नहोस् भनेर म अहिले यसमा तपाईँहरूलाई बुझाइरहेको छु। ठिक छ, पछि कन्फ्युजन नहोस् भनेर म तपाईँहरूलाई बुझाइरहेको छु। यो चाहिँ टाइप्स अफ कार्बन भयो। यति 4 किसिमको कार्बन हामी केमिस्ट्रीमा अब्टेन गर्छौँ। अर्को नै कुरो भन्न मन लाग्यो, सब कुराहरू म यो बेसिक्स कुराहरू हो कि यो चाहिँ थाहा पाउनै पर्छ। केमिस्ट्री अलिक राम्ररी केमिस्ट्रीको मास्टर बन्नु छ भने, एक्सपर्ट बन्नु छ भने यी कुराहरू चाहिँ थाहा हुनु पर्यो। होइन म जस्ट पास गर्छु भने घोक्नुहोस्, गाइड किन्नुहोस् घोक्नुहोस्, सक्नुहुन्छ भने घोक्नुहोस्। तर होइन म बुझ्छु, म यो के रहेछ म यसलाई फिल गर्छु भने केमिस्ट्री भन्ने सब्जेक्ट एकदमै इजी छ, तर त्यसको केही प्रोसिजर हुन्छ। एउटा प्रोसिजरमा जानु पर्यो। होइन म रिएक्सन्स लिन्छु, सबै घोक्छु, न मेकानिजम पढ्दिनँ, घोक्दिनँ, रिएजेन्ट याद गर्दिनँ, त्यसो भए हुँदैन। जे कुरा याद गर्नुपर्छ त्यो तपाईँले याद गर्नै पर्छ। त्यो याद गर्नुभयो भने त्यो बेसिक्स भयो, तपाईँको फाउन्डेसन भयो, अनि बल्ल यसमा माथि चढ्न सक्नुहुन्छ।
अदरवाइज गाह्रो हुन्छ यो। ठिक छ। अब चाहिँ हामी अर्को कुरा भन्छौँ यसमा। अल्केन यदि छ भने हामीसँग, मानौँ यो मेरो अल्केन हो। अल्केन के हो योभन्दा अगाडिको भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु। अल्केन भनेको कार्बन कार्बनको बिचमा सिंगल बन्ड हुनु पर्यो। 9-10 मा नि पढाइ हुन्छ हाइड्रोकार्बन। कार्बन कार्बनको बन्डमा कार्बन कार्बनको बिचमा सिंगल बन्ड हुनु पर्यो र यो जेनरल फर्मुला सेटिस्फाई गर्नु पर्यो, CnH2n+2। यो जुन हाम्रो फर्मुला छ यो फर्मुला चाहिँ के गर्नु पर्यो त सेटिस्फाई गर्नु पर्यो। र जुन हाम्रो n हो यो चाहिँ पोजिटिभ इन्टिजर हो, 1 2 3 4 5 जे नि हुन सक्छ। n को भ्यालु 1 राख्नुहुन्छ भने मिथेन बन्छ, 2 राख्नुहुन्छ भने इथेन बन्छ, 3 राख्नुहुन्छ भने प्रोपेन बन्छ, 4 राख्नुहुन्छ भने ब्युटेन बन्छ, 5 राख्नुहुन्छ भने पेन्टेन बन्छ। यी सबै कुराहरू तपाईलाई थाहा छ। ठीक छ। अब म के गर्छु, यो जुन अल्केन हुन्छ अल्केन, यो अल्केनबाट यदि मैले एउटा हाइड्रोजन रिमुभ गरिदिने हो भने जुन हाम्रो ग्रुप बन्छ नि ग्रुप, त्यो ग्रुपको नाम हो अल्काइल ग्रुप। त्यो ग्रुपको नाम के हो त अल्काइल ग्रुप। फर इक्जाम्पल यो मैले यहाँ मिथेन बनाएँ। मिथेनमा एउटा कार्बन हुन्छ अनि 4वटा बन्डिङ यसले हाइड्रोजनसँग बनाएको हुन्छ। यो मिथेनबाट मैले के गरेँ, एउटा हाइड्रोजन रिमुभ गरिदिएँ। जुनसुकै हाइड्रोजन रिमुभ गर्न सक्नुहुन्छ। मानौँ मैले यो हाइड्रोजन रिमुभ गरिदिएँ। ठीक छ। अनि एउटा बन्ड खाली हुन्छ अनि CH3 3वटा हाइड्रोजन मात्रै बच्छ। त हाम्रो यस्तो खालको स्पेसिस बन्छ कि। र यो जुन स्पेसिस हाम्रो बन्यो CH3 ड्यास, यो भनेको बन्ड, यो ड्यास भनेको के, यो बन्ड खाली छ। यो बन्ड यसले अरूसँग बनाउन खोज्छ, अरू केमिकल स्पेसिससँग यो बन्ड बनाउन सक्छ, त्यसैले हामी ड्यासले रिप्रेजेन्ट गर्छौँ। र CH3 ड्यास भनेको के भइदियो त मिथाइल ग्रुप भइदियो। के भइदियो, मिथाइल ग्रुप भइदियो। ठीक छ। नाम सिम्पल छ। यसको नाम यदि मिथेन हो भने, यसको नाम METH यानी मिथेन हो भने यता के बन्छ, मिथाइल ग्रुप बन्छ। अर्को म इक्जाम्पल लिएर सिकाउँछु तपाईलाई। मानौँ मैले CH3 लिए। अब यसलाई अब कसैलाई बन्ड फर्ममा रिप्रेजेन्ट गर्न मन लाग्यो भने यसलाई यसरी नै लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर स्पेस धेरै नखाओस् भनेर हामी कन्डेन्स वेमा लेख्छौँ। यो लेख्ने तरिका हो। बन्ड लाइनमा नि हामी रिप्रेजेन्ट गर्न सक्छौँ, मोलिकुलर फर्ममा नि रिप्रेजेन्ट गर्न सक्छौँ। यो अर्ग्यानिक केमिस्ट्रीको तरिकाहरू हो, हामी कसरी रिप्रेजेन्ट गर्छौँ मोलिक्युललाई। अब यो हाम्रो के भयो त, यहाँ हेर्नुहोस् कार्बन कार्बन सिंगल बोन्ड छ, कार्बन कार्बन सिंगल बोन्ड छ र दुईटा कार्बन छ। दुईटा कार्बन भइसकेपछि वर्ड रुट इथ युज हुने भयो, ETH इथ युज हुने भयो। र कार्बन कार्बन सिंगल बोन्ड छ भने हामी AN युज गर्छौँ। यो सब कुराहरू तपाईलाई थाहा छ। अब यहाँबाट मैले के गरेँ, एउटा कुनै हाइड्रोजनलाई रिमुभ गरिदिएँ। मैले मानौँ मैले यो हाइड्रोजनलाई रिमुभ गरिदिएँ। तब कुन स्पेसिस बन्यो, यतातिर चाहिँ CH3 भयो र यतापट्टि चाहिँ के भयो त CH2 मात्रै भयो, किनकि मैले एउटा हाइड्रोजनलाई त त्यहाँबाट रिमुभ गरिदिइसकेको छु। र यो बन्ड के भयो त खाली भयो। यो बन्ड यसरी खाली भयो। र यो जुन ग्रुप बन्यो, यो ग्रुप के कुनबाट बन्या छ, इथेनबाट। जब हामी एउटा हाइड्रोजन हटाइदिन्छौँ अनि बल्ल यो ग्रुप बन्यो। त्यसैले यो ग्रुपको नाम के हो त इथाइल ग्रुप हो। यसको नाम के हो, इथाइल ग्रुप। यस्तो कुराहरू बुझ्दै जानु पर्यो। इन द सेम वे यदि म मानौँ यो मैले प्रोपेन बनाएँ, CH3 CH2 CH3, यो के हो, प्रोपेन हो। यहाँबाट मैले के गरेँ, एउटा हाइड्रोजन रिमुभ गरिदिएँ। मेरो कुन ग्रुप बन्छ, CH3 CH2 फेरि के भन्छ CH2 अनि एउटा बन्ड खाली हुन्छ। यो जुन तपाईको स्पेसिस भन्यो, यो स्पेसिस यो कुनबाट बन्या छ, प्रोपेनबाट बन्या छ। यसको प्यारेन्ट कम्पाउन्ड के हो, प्रोपेन हो। प्यारेन्ट कम्पाउन्ड भन्नुस् अथवा मदर कम्पाउन्ड भन्नुस्, जहाँबाट यो डिराइभ भयो, जहाँबाट यो आयो, त्यो चाहिँ के हो त प्रोपेन हो। प्रोपेनबाट मैले के गरेँ, एउटा हाइड्रोजन ग्रुपलाई हटाइदिएँ, एउटा बन्ड मैले हाइड्रोजनसँग तोडिदिएँ, एउटा बन्ड त खाली भयो। यसलाई हामी भन्छौँ प्रोपाइल ग्रुप। यसलाई हामी के भन्छौँ, प्रोपाइल ग्रुप। यो सबै इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। प्लस इन्डक्टिभ इफेक्टको त नाम सुन्नुभयो होला। इन्डक्टिभ इफेक्ट दुई किसिमको हुन्छ, प्लस आई माइनस आई। यी सबै ग्रुपहरू चाहिँ कस्तो खालको हो त, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यी ग्रुपहरूले रिङमा इलेक्ट्रोन रिलिज गर्छ। बुझ्दै हुनुहुन्छ। जब म पढाउँछु यसको क्यारेक्टरिस्टिक्सहरू नै भन्दै जान्छु। यो अल्काइल ग्रुप जुन हो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यदि मैले कुनै कम्पाउन्ड अथवा कुनै मोलिक्युलमा यदि म यसलाई लगाइदिन्छु भने अब त्यसको रिएक्सन मेकानिजमहरू हामी बिस्तारै हेर्दै जान्छौँ अनि यो कुराहरू म त्यहाँ युज गर्छु। अहिले हामी
अरू पार्टतिर नजाम, फेरि हाम्रो लेक्चर डाइभर्ट हुन्छ। ठिक छ, म सबै कुराहरू गर्छु। पहिला चाहिँ यो कुराहरू तपाईँहरू बुझ्दै जानुहोस्। म एकदमै बेसिक्सदेखि पढाइरहेको छु। जसलाई यो कुराहरू आउँछ धेरै राम्रो, झन् रिभाइज हुने भयो, र जसलाई आउँदैन त्यो चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। ठिक छ, यो कुराहरू बुझ्दै जानुहोस् र आफ्नो नोट मेन्टेन गर्दै जानुहोस्। यी कुराहरू लेख्दै जानुहोस्, आफ्नै भाषामा लेख्न सक्नुहुन्छ यहाँबाट पढेर। यो प्रोपाइल ग्रुप भयो। इन द सेम वे ब्युटेनबाट एउटा हाइड्रोजन यदि निकाल्नुहुन्छ भने ब्युटाइल ग्रुप बन्छ। धेरै अब तपाईँहरूलाई आइडिया आइसक्यो होला म के गर्दैछु यहाँ। CH3 CH2 CH2 CH3 यो मेरो के हो, 4वटा कार्बन छ, यो मेरो ब्युटेन भयो। र यहाँबाट म के गर्छु त एउटा हाइड्रोजनलाई निकाल्दिन्छु, हाइड्रोजनलाई हटाइदिन्छु, मेरो के ग्रुप बन्छ CH3 CH2 CH2 र फेरि के बन्छ CH2 नै बन्छ र एउटा बोन्ड के हुन्छ खाली हुन्छ। र यो जुन हाम्रो कम्पाउन्ड हो यो ब्युटेनबाट बनायो, त्यसैले यसको नाम हामी के भन्छौँ त ब्युटाइल ग्रुप भन्छौँ। यसको नाम चाहिँ के हो त BUTYL ब्युटाइल ग्रुप भन्छौँ हामी। इन द सेम वे पेन्टाइल हेक्साइल हामी भन्न सक्छौँ। तर तपाईँहरूलाई आइडिया आइसक्यो होला म के गर्दैछु। अब यसको कमन नेमहरू हामी लेख्छौँ। अब यो टाइप्स अफ कार्बन भइसकेपछि अब हामी यसको कमन अरू नेमहरू, जस्तै यो नियो कुन बेला युज गर्ने अथवा सेक कुन बेला युज गर्ने, कमन नेमको बेला। आयुपिएससी नेम त सजिलो छ, तर कमन नेम चाहिँ विद्यार्थीलाई गाह्रो भइरहेको हुन्छ कि, त्यसैले म केही इम्पोर्टेन्ट कुराहरू भन्छु, त्यो नोट डाउन गर्दै गर्नु होला। अब जस्तै अब भनौँ यो कमन नेममा यो वर्ड आइसो धेरै युज हुन्छ कि, यो आइसो। अब के हो यो आइसो वर्ड, कसरी बुझ्ने हो भने म तपाईँलाई एस्केलेटन बताउँछु। योभन्दा अगाडिको भिडियोमा मैले बताइ नै सके हो, फेरि बताउँछु म। मानौँ मैले यस्तो खालको मोलिक्युल लिए, यस्तो खालको कम्पाउन्ड लिए CH3, फेरि मैले CH ग्रुप लिए, यसको माथि मैले CH3 एट्याच गरेँ, अनि यतापट्टि फेरि म फेरि CH2 ग्रुप लिए र यसलाई मैले कुनै पनि क्लोराइड ग्रुपसँग एट्याच गरिदिएँ। यो चाहिँ मैले के लिए त एउटा कम्पाउन्ड लिए, हाइड्रोकार्बन लिए। अब यसमा हामी आइसो ग्रुप कसरी चिन्ने त, अब हेर्नुहोस्। यसको लङ्गेस्ट चेन पहिला सिलेक्ट गर्नुहोस् त। लङ्गेस्ट चेनमा त सब्स्टिट्युएन्ट आउँछ नि, ठिक छ। यसको लङ्गेस्ट चेन त यो भयो नि, जुन चेनमा सबभन्दा बढी कार्बन हुन्छ त्यसलाई हामी लङ्गेस्ट चेन अथवा प्रिन्सिपल चेन भन्छौँ। यो हाम्रो लङ्गेस्ट चेन भयो, मेन चेन भयो। यसकै बेसिसमा हामीले यसको नामाङ्करण गर्नुपर्ने हुन्छ। अब नेमिङ गर्दाखेरि हामी यताबाट नेमिङ, मानौँ अब तपाईँलाई नेमिङको आइडिया नै सिकाउँछु अहिले म नोमेनक्लेचर चाहिँ पढाएको होइन है। सो यो कुराहरू चाहिन्छ, कम चाहिन्छ। जब म नोमेनक्लेचर भन्ने च्याप्टर पढाउँछु अनि म डिटेलमा यो कुराहरू गर्छु, तर अहिलेको लागि बेसिक्स म तपाईँहरूको फाउन्डेसन क्रिएट गर्दैछु अर्ग्यानिक केमिस्ट्री पढ्नको लागि। सो यी कुराहरू पढ्दै गर्नु होला, बुझ्दै जानुहोस्, हतार नगर्नुहोस्, टाइम छ हामीसँग। बुझ्नुहोस् पहिला म के भन्न गइरहेको छु। लङ्गेस्ट चेन सिलेक्ट गर्नुहोस्। अब यसको नेमिङ गर्नुहोस्। कताबाट नेमिङ गर्दा चाहिँ, कताबाट नेमिङ गर्ने त, नेमिङ गर्नुहोस्। म यताबाट नेमिङ गर्छु पहिला 1 2 3, तलबाट नेमिङ गरेँ। तलबाट नेमिङ गर्दाखेरि सब्स्टिट्युएन्टको पोजिसन के आयो, पहिला 1 नम्बरमा एउटा हाम्रो हेलोजन एटम क्लोराइड एट्याच भएको छ, यो 1 नम्बर पोजिसनमा एट्याच भएको छ। त्यसपछि 2 नम्बर पोजिसनमा एट्याच भएको छ, 1 नम्बर र 2 नम्बर पोजिसनमा एट्याच भएको छ। 1 नम्बर र 2 नम्बर पोजिसनमा हाम्रो के छ त सब्स्टिट्युएन्ट एट्याच भएको छ। यसरी बुझ्नुहोस्। अब म होइन, कसैले भन्छ होइन सर म माथिबाट नेमिङ गर्छु, ठिक छ गर्नुहोस्, हेरौँ के हुन्छ। माथिबाट नेमिङ गरेँ 1 2 3, त सब्स्टिट्युएन्टको पोजिसन के आयो, माथिबाट नेमिङ गर्दाखेरि 2 पोजिसन नम्बरमा के छ त मिथाइल ग्रुप छ, र 3 नम्बर पोजिसनमा के छ त हाम्रो हेलोजन एटम द्याट इज क्लोराइड ग्रुप एट्याच भएको छ। अब सब्स्टिट्युएन्टको पोजिसन लेख्नुहोस्। यहाँ के आयो 2,3 आयो। अब यो दुईटैमा कुन लिने त, हाम्रो रुलले के भन्छ लोबेस्ट लोकेन्ट हामीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अगाडिमै सेलेक्ट गर्नुहोस्, लोबेस्ट लोकेन्ट थाहा पाउन खोज्नुहोस्। लोबेस्ट लोकेन्ट, लेट मी सेलेक्ट माई पेन, गुड वान। यहाँ हेर, यताबाट जाँदाखेरि
अगाडिमै कम्पेरिजन गर्नु न, यताबाट 1 नम्बरमा आउँछ, यताबाट 2 नम्बरमा आउँछ, त हामीले लोवेस्ट लोकेन्टलाई प्रिफर गर्नुपर्ने हुन्छ। त्यसैले हामीले कुनलाई एक्सेप्ट गर्ने त, यो तलको नेमिङलाई हामीले के गर्नु पर्यो त, एक्सेप्ट गर्नु पर्यो। माथिको नेमिङ हाम्रो काम लागेन। किन लागेन? यो चाहिँ नोमेनक्लेचरको, आइयुपिएसी नोमेनक्लेचरको नियम हो। हामीले लोवेस्ट लोकेन्ट रुल एप्लाई गर्नुपर्ने हुन्छ, अथवा सब्स्टिट्युएन्टलाई हामीले सकेसम्म लोवेस्ट पोजिसन एसाइन गर्नुपर्ने हुन्छ। ठिक छ। त्यसैले माथिको अनुसार यसको नाम के भयो, यो अल्फाबेटिक अर्डरमा लाउनु पर्ने हुन्छ। पहिला क्लोरो आउँछ कि पहिला मिथाइल आउँछ, के लेख्ने पहिला? क्लोरो स्टार्ट हुन्छ सीबाट र मिथाइल ग्रुप स्टार्ट हुन्छ एमबाट। सी र एममा पहिला को आउँछ? पहिला सी आउँछ। त अल्फाबेटिकल अर्डरमा पहिला चाहिँ क्लोरोलाई लेख्नु पर्यो। त यसको नाम चाहिँ के भयो त? यसको नाम चाहिँ के भयो त? 1 नम्बर पोजिसनमा, यो चाहिँ सी स्ट्यान्ड्स फर क्लोरो, कन्फ्युज नहुनु होला। 1 नम्बर पोजिसनमा के छ त? क्लोरो ग्रुप एट्याच छ। यसलाई हामी लेख्छौँ 1 क्लोरो। 2 नम्बर पोजिसनमा के छ त? मिथाइल ग्रुप छ, 1 क्लोरो 2 मिथाइल। र यो कुन कम्पाउन्ड हो? यो 3 वटा कार्बन छ। कुन कम्पाउन्ड हो? प्रोपेन। यो यसको के भयो त? आइयुपिएसी नोमेनक्लेचर भयो, आइयुपिएसी नेमिङ भयो। ठिक छ। यो त यसको आइयुपिएसी नेमिङ भयो। अब कसैले तपाईँलाई सोध्यो यसको कमन नेम कसरी लेख्ने त? अब त्यो म सिकाइरहेको छु तपाईँलाई, मजाले ध्यान दिएर हेर्नुहोस्। म के यहाँ स्क्रिन रब गरिदिन्छु सो द्याट पछि तिमीहरूलाई कन्फ्युजन नहोस्। मैले भन्नुपर्ने कुरा भनिसकेँ, तिमीले बुझिसक्यौ। सो यसलाई म रब गरिदिन्छु, यो माथिको नि रब गरिदिन्छु, यसलाई नि हटाइदिन्छु। यो स्क्रिनमा रेकर्डेड छ, कन्फ्युजन छ भने त्यहाँ गएर फेरि हेर्न सक्छौ, केही छैन। हेर, मैले यो रुललाई प्रिफरेन्स दिएको हो, यो रुललाई। अब हेर, यो हाम्रो लङ्गेस्ट कार्बन चेन त यो भयो। लङ्गेस्ट कार्बन चेनमा यदि पछाडिपट्टि, अब अगाडि कसलाई भने पछाडि कसलाई भने, यदि यस्तो खालको यदि सिचुएसन एक्जिस्ट गर्छ भने एउटा सिएच ग्रुपमा यदि 2टा मिथाइल ग्रुप यस्तो खालको एक्सक्लेटन बनाएर यदि बस्या छ भने, स्पेसिफिक हुन्छ है, मिथाइल ग्रुपै हुनु पर्यो। त्यसैले त कमन नेमिङ मान्छेलाई त्यति पसन्द पर्दैन। जसलाई नै सोध न, कमन नेमिङमा त्यो कन्फ्युज हुन्छ, किनकि त्यसको कुनै रुलै छैन के। यसको लागि यो भनिदिउँ, यसको लागि त्यो भनिदिउँ, र फेरि अर्को आयो भने त्यसको लागि अर्कै भनिदिउँ। अब कतिवटा याद गर्ने, कतिवटा रुल राख्ने। तर यो नियो र आइसो भन्ने चाहिँ अलिक धेरै कमन युज भइरहेको हुन्छ हाम्रो किताबहरूमा पढ्ने बेला। विद्यार्थीहरू कन्फ्युज भइरहेको हुन्छन्, सर यो कसरी बुझ्ने, कुन नियो हो, कुन आइसो हो। त्यसैले सानसाना कुराहरू जुन तिम्रो टेक्स्ट बुकमा मेन्सन छ त्यही कुराहरू म क्लियर गर्दैछु। अब यी कुराहरू बुझिसकेपछि जब तिमी किताब पढ्छौ नि, आफ्नो टेक्स्ट बुक त पढ्नै पर्यो, त्यहाँ यी कुराहरू एकदमै डिटेलमा भने हुन्छ, तर विद्यार्थी त बुझ्दैन के भइरहेछ त्यहाँ। सो यसरी पढिसकेपछि तिमीहरू बुझ्छौ। त्यहाँ हेर, यो जुन ग्रुप छ हाम्रो, यो जुन ग्रुप छ, यति ग्रुपलाई हामी के भन्छौँ त? आइसो भन्ने वर्ड युज गर्छौँ कि यति ग्रुपको लागि। यति ग्रुपको लागि हामी कुन वर्ड युज गर्छौँ? आइसो भन्ने वर्ड युज गर्छौँ। आइसो भन्ने वर्ड युज गर्छौँ। त्यसको नाम के भयो? यसको नाम भयो आइसो। कतिवटा कार्बन छ? 1 2 3 4टा कार्बन चाहिँ सबै काउन्ट गर्नु पर्यो है। आइयुपिएसी नोमेनक्लेचरमा चाहिँ हामी मेन चेन अथवा प्रिन्सिपल चेनको कार्बन काउन्ट गर्छौँ। अरू साइड चेनको कार्बनलाई हामी सब्स्टिट्युएन्टका रूपमा लिन्छौँ। तर कमन नेमिङमा चाहिँ हामी सबै कार्बन काउन्ट गर्छौँ। त कतिवटा कार्बन छ तिमीहरू हेरिरहेछौ फिगरमा? एउटा कार्बन यो, अर्को कार्बन यो, अर्को कार्बन यो र नेक्स्ट कार्बन यो। त जम्मा 4वटा कार्बन छ। त 4वटा कार्बन छ भने हामी यो कमन नेमिङमा के भन्छौँ त? त्यसलाई ब्युटाइल भन्छौँ। के भन्छौँ? ब्युटाइल। र लास्टमा के एट्याच छ? क्लोराइड ग्रुप एट्याच छ। त आइसो ब्युटाइल क्लोराइड यसको कमन नेम भयो। बुझ्नुभयो? आइसो ब्युटाइल क्लोराइड यसको के भयो त? कमन नेम भयो। यदि म यस्तो खालको कुनै कम्पाउन्ड बनाउँछु, म दिइरहेको छु प्र्याक्टिस गर्न सजिलो हुन्छ तपाईँहरूलाई। यहाँ मैले CH3 ग्रुप लिएँ, फेरि मैले CH ग्रुप लिएँ, यहाँ मैले CH3 एट्याच गरेँ, फेरि मैले CH2 ग्रुप लिएँ र यहाँ मैले CH3 ग्रुप एट्याच गरेँ। अब त तपाईँहरू एक्सपर्ट भइसक्नु भयो होला। यसको नेमिङ ट्राई गर्नु त। यति पार्ट हेर्नु, 2टा CH3 ग्रुप एट्याच छ नि CHमा हो। यो चाहिँ हाम्रो कुन पार्ट हो? यो चाहिँ हाम्रो आइसो पार्ट हो। यो चाहिँ हाम्रो कुन पार्ट हो? आइसो पार्ट हो। ठिक छ। अब म के गर्छु, यहाँ एकछिन यो कुनै हेलाइड ग्रुप राखिदिन्छु। यहाँ एकछिन पक्नुहोस्। यहाँ मैले CH2 राखिदिएँ, यहाँ चाहिँ मैले Cl राखिदिएँ। यही पेनमा राखिदिन्छु एकछिन। यहाँ चाहिँ मैले CH2 राखिदिएँ
अनि यहाँ चाहिँ मैले के राखिदिएँ त Cl राखिदिएँ। अब यसको नेमिङ गर्नुस् त। अब यो त मेरो आइसो ग्रुप भयो। अब यसको नेमिङ गर्ने बेला हामीसँग कतिवटा कार्बन छ काउन्ट गरौँ। हामीसँग कतिवटा कार्बन छ काउन्ट गरौँ त। एउटा कार्बन यो एउटा दुईटा तीनटा चारटा पाँचटा, हामीसँग 5 वटा कार्बन छ र यो ग्रुपलाई हामी भन्छौँ आइसो ग्रुप। यसको नोमेनक्लेचर कस्तो भयो, यसको नेमिङ भयो आइसो। कतिवटा कार्बन छ 5 वटा। आइसो 5 को लागि हामी के पेन्टाइल भन्छौँ। 5 वटा कार्बनको लागि वर्ड रुट पेन्ट युज हुन्छ, त्यसैले यसको कमन नेम के हुन्छ आइसो पेन्टाइल क्लोराइड। बुझ्दै हुनुहुन्छ यी कुराहरू, आइसो पेन्टाइल क्लोराइड। यसरी हामी यसको अब यो क्लोराइडको ठाउँमा यदि म OH ग्रुप नि लाउन सक्छु, NH2 ग्रुप नि लाउन सक्छु, त्यो अनुसार नेमिङ फरक हुँदै जान्छ। जस्तै यस्तै हेर्नु न, अब म तपाईँलाई एउटा बोन्ड लाइन बनेर देखाउँछु। यो त मैले मोलिक्युलको रूपमा देखाएँ, पछि इन्ट्रान्स दिन जानुहुन्छ नि यो बोन्ड लाइन रिप्रेजेन्टेसन पनि दिन सक्छ कि यस्तो खालको दिन सक्छ। अब बोन्ड लाइनसँग डिल गर्ने नि म बताउँछु कसरी डिल गर्ने। अब यसको जति पनि यो चुच्चो भाग हुन्छ नि त्यो सब कार्बनलाई रिप्रेजेन्ट गर्छ, यसरी बुझ्नुहोस्। र यो भाग हुन्छ नि यदि केही दिएको छैन भने बुझ्नुहोस् त्यहाँ CH3 ग्रुप एट्याच छ। यो अन्डरस्टुड हो, तपाईँले अन्डरस्टुड गर्नुपर्छ यी कुराहरूलाई। यो CH3 ग्रुप हो। पहिला चाहिँ बुझ्नुहोस् है, यो बोन्ड लाइन यसरी नै दियो। अब म यसमा बुझाइरहेको छु, यो कालो पेनले जुन म कोर्दैछु यो बुझाइरहेको छु। क्वेसन चाहिँ अरेन्ज कलरबाट छ, ठिक छ। अब के चाहिँ हो म बुझाइरहेको छु। यो पोइन्टबाट नि हामी यसलाई बुझ्न सक्छौँ यो CH2 ग्रुप हो, किनकि कार्बनले 2टा बोन्ड बनाएको छ र कार्बन टेट्राभ्यालेन्ट कम्पाउन्ड हो। यसले 4वटा बोन्ड बनाउनु पर्ने हुन्छ, त्यसैले 2टा एक्स्ट्रा बोन्ड चाहिँ त्यो हाइड्रोजनसँग बनाउँछ। यो पनि अन्डरस्टुड हो। यहाँ CH2 भयो, यो पनि अन्डरस्टुड हो। यो बोन्ड खाली छ, यहाँ CH3 हुन्छ। अब हेर्नुहोस् यही स्ट्रक्चर हो, यसलाई घुमाएर दियो, त्यसैले कन्फ्युज पर्ने चाहिँ होइन। अब हेर्नुहोस् यो कार्बनमा एउटा यो ग्रुप एट्याच भइसकेको छ, यो ग्रुप एट्याच भइसकेको छ, त वास्तव पनि यसले 3वटा बोन्ड बनाइसक्यो। अर्को बोन्ड यसले पक्कै पनि हाइड्रोजनसँग बनाएको होला। त हेर्नुहोस् त रिङतिर CH मा 2टा CH3 ग्रुप एट्याच छ कि छैन। CH मा 2टा CH3 ग्रुप एट्याच छ। त यति पार्टलाई हामी के भन्छौँ, यति जुन पार्ट हो कमन नेमिङमा यति पार्टलाई हामी के भन्छौँ त आइसो भन्छौँ। के भन्छौँ आइसो। र कार्बन कतिवटा छ हामीसँग काउन्ट गर्नुहोस् त एकचोटि। कार्बन छ कति हामी, एउटा कार्बन, 2टा कार्बन, 3टा कार्बन, 4टा कार्बन, 5वटा कार्बन। 5वटा कार्बन छ, ठिक छ। र यो ग्रुपलाई हामी आइसो भन्छौँ। त यसको नेमिङ के भयो आइसो। यसको नेमिङ के भयो, यसको नेमिङ के भयो आइसो पेन्टाइल। किन 5वटा कार्बन भएर आइसो पेन्टाइल। र यहाँ मैले OH ग्रुप लगाइदिएको छु अल्कोहल। OH स्ट्यान्ड्स फर अल्कोहलको लागि हामी युज हुन्छ, ठिक छ। यदि मैले यहीँ OH को ठाउँमा OH नराखेर यही क्वेसनलाई म अलिकति NH2 ग्रुप लगाइदिन्छु भने आइसो पेन्टाइल एमाइन भइदिन्छ। सो यी कुराहरूमा टेन्सन लिने होइन। यस्तो खालको मैले डायग्राम दिएँ र यसरी बनाइदिएँ, यस्तो यस्तो यस्तो, अनि एकचोटि फेरि म तल आएँ। यो बोन्ड लाइन रिप्रेजेन्टेसन हो। र मैले यहाँ चाहिँ के गरेँ त एउटा यसरी बोन्ड राखिदिएँ। अब यसको नाम के भयो, अब हेर्नुहोस् यो भनेको केही छैन भने CH3 हुन्छ, यो पनि CH3 हुन्छ। यहाँ 2टा बोन्ड मात्रै बनाएको छ त यो CH2 हो, यो पनि CH2 हो। यहाँ 3वटा बोन्ड बनिसकेको छ, हेर्न सक्नुहुन्छ। एउटा बोन्ड, 2टा बोन्ड, 3टा बोन्ड, 3वटा बोन्ड बनाएको छ। त्यसैले यो चाहिँ के हुन्छ त पक्कै यहाँ एउटा C होला र यो C ले H सँग बोन्ड बनाएको छ। बुझ्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ यी कुराहरू। अब हेर्नुहोस् यसको नेमिङ लेख्नु पर्यो। नेमिङ लेख्ने बेलामा यो जुन हाम्रो पार्ट छ यो पार्ट यो त फेरि आइसोमा जान्छ। आइसो पार्ट हो यो के हो, यो आइसो पार्ट हो। कार्बन कतिवटा छ काउन्ट गर्नुहोस्। मैले सेम बनाएको छु, 5वटा कार्बन छ। 1 2 3 4 5वटा कार्बन छ। त आइसो पेन्टाइल त हुने नै भयो। अब म के गर्छु, यो OH को ठाउँमा OH नराखेर NH2 ग्रुप लगाइदिन्छु। र NH2 ग्रुप लाउन बित्तिकै यसलाई हामी के भन्छौँ त अमाइन ग्रुप भन्छौँ कि NH2 ग्रुपलाई हामी के भन्छौँ अमाइन ग्रुप भन्छौँ। यसको नाम के भयो भन्नुहोस् त। यसको नाम आइसो पेन्टाइल एमाइन भयो। भेरी सिम्पल। यसको नाम के भयो आइसो पेन्टाइल। किन 5वटा कार्बन छ, आइसो पेन्टाइल एमाइन भयो। बुझ्दै हुनुहुन्छ यी कुराहरू, ठिक छ। अब यही हाम्रो कमन नेमको प्रपर्टी हो। यदि मैले यहाँ NH2 ग्रुप यदि युज नगरेको भए के हुन्थ्यो, यदि मैले यसलाई
यस्तो बनाएको भए हेर्नुस् यही मोलिक्युललाई म फेरि ड्र गर्छु यस्तो बनाए यो बोन्ड लाइन रिप्रेजेन्टेसन हो है यो कन्फ्युज नहुनु होला पछि एक्जाम दिने जाने बेलामा यस्तो यस्तो आउन सक्छ यस्तो भयो र यहाँ चाहिँ यसरी दियो ल यसको नेमिङ गर भन्नुभयो अब कसरी नेमिङ गर्ने आइडिया बताएको छु हजुरहरूलाई यो पोइन्टमा केही छैन भने बुझ्नु यहाँ CH3 भयो यो पनि CH3 हो यहाँ चाहिँ दुईटा बोन्ड बनाएको छ त्यसैले CH2 भयो यो पनि CH2 भयो अनि यो चाहिँ के भयो CH3 भयो ठीक छ अब यसको नेमिङ कसरी अब यसको नाम चाहिँ कसरी लेख्ने त यहाँ हेर्नुस् यो जुन कार्बन छ यो कार्बन यहाँ त यो कार्बनले तीनवटा बोन्ड बनाइसकेको छ त यो जुन कार्बन छ यसले एउटा बोन्ड कोसँग बनाउँछ त हाइड्रोजनसँग बनाउँछ यहाँ हेर्न सक्नुहुन्छ यति जुन पार्ट हो हाम्रो यो त आइसो पार्ट हो आइसोमा सधैँ यदि मैले मिथाइलको ठाउँमा यदि इथाइल ग्रुप अथवा प्रोपाइल ग्रुप लगाइदिए भने यो रुल फेल हुन्छ है त्यसैले कमन रुलको कुनै ग्यारेन्टी छैन जे नै हुन सक्छ त्यसैले यो पार्टलाई यस्तै एज इट इज घोक्नु पर्यो त्यसैले म रेकमेन्ड गर्छु प्राय आयुपेसी नेम लेख कमन नेम त जे नै गर्न मिल्छ कन्फ्युज नहो धेरै नाम त हो जे लेखे नि भयो ठीक छ अब यो पार्ट हाम्रो के हो त यो आइसो पार्ट हो यो मेरो आइसो पार्ट हो अब यहाँ कार्बन काउन्ट गर्नुस् कतिवटा कार्बन छ एउटा कार्बन दुईटा कार्बन तीनटा कार्बन चारटा कार्बन पाँचटा कार्बन छटा कार्बन छवटा कार्बन छ ठीक छ अब यसको नेमिङ लेख्नु पर्यो भने हामी के लेख्छौँ यो आइसो पार्टको कारणले गर्दाखेरि आइसो त आउने नै भयो कतिवटा कार्बन छ छवटा कार्बन छ एउटा दुईटा तीनटा चारटा पाँचटा छटा त छटा छ भने हेक्जेन युज गर्छौँ हामी एएनई किन युज गर्यौँ किनभने कार्बन कार्बन सिंगल बोन्ड छ त्यसको नाम के भयो त आइसो हेक्जेन भयो यसरी हामी आइसो वर्डलाई केमिस्ट्रीमा बुझ्छौँ अथवा कमन नेमिङ लेख्ने बेला यसरी चाहिँ वर्डहरू चाहिँ हामी बुझ्न सक्छौँ अब यस पछाडि हामी पढ्छौँ नियो वर्ड कसलाई भन्ने त यो नियो वर्ड नै कहिलेकाहीँ स्टुडेन्टहरूलाई कन्फ्युज गरिरहेको हुन्छ कमन नेमिङ लेख्ने बेला आज म क्लियर गर्छु यो नियो चाहिँ कसलाई भन्ने त अघि चाहिँ के थियो त CH सँग यो जुन हाम्रो CH थियो योसँग दुईटा CH3 ग्रुप एट्याच भएको थियो त्यसलाई चाहिँ हामी नियो भन्थ्यौँ तर अब चाहिँ के याद राख्नुहोस् कार्बनसँग तीनवटा CH3 ग्रुप यदि लास्टतिर एट्याच भएको छ भने त्यसलाई चाहिँ हामी नियोले रिप्रेजेन्ट गर्छौँ इन कमन नेमिङ लेख्ने बेला त्यसलाई हामी नियो भन्ने शब्द युज गर्छौँ ठीक छ यसलाई प्रिफिक्सेसहरू भन्छ प्रिफिक्स र सफिक्स प्रिफिक्स भनेको मोलिक्युल नेमको अगाडि जुन आउँछ त्यसलाई प्रिफिक्स नेमको पछाडि जुन आउँछ त्यसलाई सफिक्स यो तपाईँहरूलाई थाहा होला म धेरै डेप्थमा गइनँ ठीक छ अब चाहिँ यो सबै नियो भयो यो आइसो भयो यिनीहरूलाई हामी प्रिफिक्सहरू भन्छौँ कि जुन मोलिक्युलको अगाडि यहाँ हेर्नु यो मोलिक्युलको अगाडि हेक्जेन मोलिक्युलको नाम हेक्जेन भयो यसको अगाडि मैले आइसो भन्ने वर्ड युज गरेको छु यो सबै प्रिफिक्स हो मोलिक्युलको अगाडि युज भएको छ त्यसैले प्रिफिक्स ठीक छ अब नियो भन्ने वर्ड हामी हेरौँ यसमा चाहिँ मैले के भने तीनवटा CH3 ग्रुप एट्याच हुनु पर्यो माने मैले यो कार्बन माने एउटा CH3 ग्रुप मैले यहाँ माने अर्को CH3 ग्रुप मैले यहाँ माने अर्को CH3 ग्रुप मैले यहाँ माने फेरि म यहाँ CH2 ग्रुप लेखेँ र यसमा चाहिँ मैले के गरिदिएँ त OH ग्रुप एट्याच गरिदिएँ एकछिनको लागि मानौँ OH ग्रुप अथवा तपाईँ हेलोजन नि त्यहाँ एड गर्न सक्नुहुन्छ NH2 पनि एड गर्न सक्नुहुन्छ त्यो अनुसार त नेमिङ चेन्ज हुने नै भयो तर म तपाईँहरूलाई नियो चाहिँ कसरी हुन्छ त्यो तपाईँलाई म सिकाइरहेको छु अब हेर्नुहोस् यो जुन पार्ट छ यो पार्ट यति पार्ट जुन छ यो कार्बनसँग जुन अगाडि यो तीनवटा CH3 ग्रुप एट्याच भएको छ यसको लागि हामी नियो भन्ने शब्द युज गर्छौँ यहाँ हेर्नुहोस् तीनवटा CH3 ग्रुप एट्याच भएको छ यो कार्बनसँग योभन्दा अगाडि दुईटा मात्रै थियो त्यसको लागि हामी के वर्ड युज गर्छौँ नियो भन्ने वर्ड युज गर्छौँ बुझ्नुभयो र यसमा कतिवटा कार्बन छ काउन्ट गर्नुहोस् कार्बन कतिवटा छ एउटा कार्बन दुईटा कार्बन तीनटा कार्बन चारटा कार्बन पाँचवटा कार्बन छ त यसको नेमिङ के भयो यसको नेमिङ भयो नियो त आउने नै भयो कमन नेमिङमा यसको भयो नियो पेन्टाइल OH ग्रुप एट्याच भएको छ त्यसैले अल्कोहल नियो पेन्टाइल अल्कोहल बुझ्दै हुनुहुन्छ अब यही म OH को ठाउँमा यदि NH2 ग्रुप यदि हाल्छु भने त्यसको नाम के भइदिन्छ त नियो पेन्टाइल एमाइन भइदिन्छ के भइदिन्छ नियो पेन्टाइल एमाइन यो कुराहरू बुझ्नुभयो हैन ल ठीक छ ये सबै अब म 10 वटा इक्जाम्पल लिएर कुनै बेला अल्कोहल हाल्दिन्छु कुनै बेला
एमाइन ग्रुप हालिदिन्छु, कुनै बेला क्लोराइड ग्रुप हालिदिन्छु, त्यसले चाहिँ के हुँदैन। बेसिक्स मेन कन्सेप्ट यसरी बुझ्नुपर्ने हुन्छ तपाईहरुले। अब हामी टर्सरी भन्ने वर्ड कसरी युज गर्छौं त? टर्सरी यदि यो दुईटा कुरा पोसिबल छैन भने मोलिक्युलमा त यो दुईटा कुरा आउँदैन। अब हामी नेक्स्ट यो टर्सरी भन्ने जुन हामी वर्ड युज गर्छौं यो चाहिँ हामी कसरी गर्छौं त? यो टर्सरी भन्ने वर्ड हामी मोलिक्युलको कमन नेमिङमा कसरी युज गर्छौं? टर्सरीलाई टर्ट भन्छौं हामी नाम लेख्ने बेला, TERTIA टर्सरी। टर्सरीको मिनिङ भयो थर्ड डिग्री कार्बन। मैले अगाडि बताइसकेको छु, थर्ड डिग्री कार्बन भयो यसको मिनिङ। अब चाहिँ नेमिङ चाहिँ कसरी गर्ने त? अब मानौं यो मेरो कार्बन भयो, अब थर्ड डिग्री कार्बन बनाउनु छ त मलाई, त यो कार्बनलाई मैले अर्को 3 वटा कार्बनसँग त जोड्नै पर्ने हुन्छ। त मानौं मैले यता CH3 जोड दिए, यता पनि CH3 जोड दिए, माथि पनि मैले के जोड दिए? CH3 जोड दिए, र एउटा बोन्ड त खाली छ, मैले यहाँ सपोज मानौं अल्कोहल ग्रुप जोड दिए भने। अब हेर्नुस् यो कार्बन अब के भयो त? 3 वटा कार्बनसँग एट्याच छ, एउटा यो कार्बन, अर्को यो कार्बन, अनि तेस्रो यो कार्बन। त यो जुन बिचको कार्बन छ यो थर्ड डिग्री कार्बन भयो। अब थर्ड डिग्री कार्बन भएको कारणले गर्दाखेरि हामी के लेख्छौं त्यसको कमन नेम? टर्ट लेख्छौं, TERT टर्ट। र कतिवटा कार्बन छ? 4 वटा कार्बन छ, त्यो ब्युटाइल आउने भयो, BUTYL ब्युटाइल। अनि के भयो त? अल्कोहल भयो, OH ग्रुपको कारणले अल्कोहल भयो। अब कसैले यहाँबाट इन्फर्मेसन निकाल्छ भने त्यसले के बुझ्छ? ए टर्सरी कार्बनमा मतलब थर्ड डिग्री कार्बनमा के छ त? OH ग्रुप एट्याच भएको छ, यसरी त्यसले चाहिँ बुझ्छ। र थर्ड डिग्री कार्बन छ भने पक्कै पनि त्यहाँ पनि अर्को CH3 ग्रुप त एट्याच हुनै पर्यो, CH3 ग्रुप त एट्याच हुनै पर्यो, किनकि जम्मा मलाई 4 वटा मात्रै कार्बन, यहाँ ब्युटाइल भनेको हामी बुझ्छौं 4 वटा कार्बन छ। त यसरी चाहिँ कसैले अन्डरस्टुड गर्न खोज्यो भने यी कुराहरुबाट अन्डरस्टुड गर्न सक्छ। यदि टर्सरी कार्बनमा कुनै पनि ग्रुप यदि एट्याच भएको छ भने, थर्ड डिग्री कार्बनमा कुनै पनि ग्रुप यदि एट्याच भएको छ भने त्यसको कमन नेमिङ लेख्ने बेला हामी टर्ट भन्ने वर्ड युज गर्छौं, प्रिफिक्स युज गर्छौं, टर्ट ब्युटाइल अल्कोहल, अथवा यसलाई तपाई टर्सरी ब्युटाइल अल्कोहल भन्दा नि भयो। त्यही अनुसार म OH ग्रुपलाई यहाँबाट हटाएर NH2 ग्रुप लगाइदिए भने त्यसको नाम हुन्छ टर्सरी ब्युटाइल एमाइन। मैले एउटा इक्जाम्पलमा लिए टर्सरी ब्युटाइल एमाइन। यो कुराहरु तपाई बुझ्दै जानुपर्ने हुन्छ। अब हामी सेकेन्डरी को इक्जाम्पल्स हेरौँ एउटा। तपाईहरुलाई थाहा भइसक्यो सेकेन्डरी मतलब यदि सेकेन्ड डिग्री कार्बनसँग कुनै ग्रुप यदि एट्याच भएको छ भने अल्कोहल हुन सक्छ, हेलाइड ग्रुप हुन सक्छ, आई मिन हेलोजनको एटम्स हुन सक्छ, एमाइन ग्रुप हुन सक्छ, जे नि हुन सक्छ। त सेकेन्डरी मतलब सेकेन्ड डिग्री कार्बनसँग एट्याच हुनु पर्यो, सेकेन्ड डिग्री कार्बनसँग एट्याच हुनु पर्यो। त मानौं मैले यस्तो खालको इक्जाम्पल लिए, यहाँ मैले CH3 लिए, यहाँ मैले CH2 लिए, यहाँ मैले CH लिए, अनि यहाँ मैले के गर्दिए त? मानौं OH ग्रुप एट्याच गर्दिए, र यहाँ पनि मैले के लिए? CH3 लिए। अब हेर्नुस् यहाँ यो जुन कार्बन छ, यो कार्बन यो कुन कति डिग्रीको कार्बन हो? सेकेन्ड डिग्रीको कार्बन हो, थाहा छ तपाईलाई। यो कार्बन कति डिग्रीको कार्बन हो? फर्स्ट डिग्री कार्बन हो। यो कार्बन कति डिग्रीको कार्बन हो? सेकेन्ड डिग्री कार्बन हो। यो कति डिग्री कार्बन हो? फर्स्ट डिग्री कार्बन हो। किन? रिजन मैले अगाडि बताइसकेको छु। यदि यो फर्स्ट डिग्रीको कार्बन हो किनभने यो एउटा कार्बनसँग मात्रै लिङ्क छ, यो पनि फर्स्ट डिग्रीको कार्बन हो किनभने एउटा कार्बनसँग मात्रै लिङ्क छ। यो जुन कार्बन छ हाम्रो यो कार्बन, यो दुईटा कार्बनसँग लिङ्क छ, एउटा योसँग अर्को योसँग, त्यसैले यो सेकेन्ड डिग्री भयो। त्यही अनुसार यो कसरी यो चाहिँ किन सेकेन्ड डिग्री भयो? यो पनि दुईटा कार्बनसँग लिङ्क भएको छ। यो कुराहरु बुझ्नुभयो नि? ठीक छ, म यो रब गर्छु। ठीक छ। अब मैले के गरे त? यहाँ OH ग्रुप जुन छ हाम्रो, यो OH ग्रुप जुन छ यो सेकेन्ड डिग्री कार्बनसँग के भएको छ त? लिङ्क भएको छ। अब यसको कमन नेमिङ यदि लेख्नु पर्यो भने सेकेन्ड डिग्री कार्बनसँग OH ग्रुप लिङ्क भएको छ, त्यसैले कमन नेम लेख्ने बेला चाहिँ हामी SEC सेक भनेको फोर सेकेन्ड डिग्री कार्बन सेक युज गर्छौं। र जम्मा कार्बन कतिवटा छ काउन्ट गर्नुस् त? एउटा, दुईटा, तीनटा, चारटा, चारवटा कार्बन छ, त्यसैले सेक ब्युटाइल, त्यसैले सेक ब्युटाइल, OH ग्रुप एड भएको छ, त्यसैले अल्कोहल। यो हो चाहिँ सेकेन्डरीको चाहिँ कन्सेप्ट। यदि सेकेन्ड डिग्री कार्बनसँग एड भएको छ भने कुनै ग्रुप भनौं, त्यहाँ हामी सेक युज गर्छौं। थर्ड डिग्री कार्बनसँग एट्याच भएको छ भने त्यसलाई हामी
टर्सरी भन्ने टर्ट भन्ने वर्ड युज गर्छौँ। ठिक छ, ओके। अब म अझै यसमा केही इक्जाम्पल्सहरू लिएर तपाईँलाई बुझाउन खोज्छु। यो इक्जाम्पल्सहरू हेर्नुहोस् अनि क्लियर हुन्छ। मानौँ मैले यो स्ट्रक्चर बनाएँ, यसको यहाँबाट म थुप्रै स्ट्रक्चरहरू बनाउँछु। मानौँ मैले CH3 CH2 CH3 बनाएँ। यसको आइयुपिएसी नेम प्रोपेन हो, तर यसको कमन नेम लेख्नु पऱ्यो भने हामी एन प्रोपेन भन्छौँ। कमन नेममा हामी यसलाई के भन्छौँ? एन प्रोपेन, मतलब नर्मल प्रोपेन, मतलब स्ट्रेट चेन छ। अब यसमै चाहिँ मैले के गरेँ, एउटा हाइड्रोजन रिमुभ गरिदिएँ, यस्तो खालको बनाएँ CH3 CH2 अनि मैले के गरेँ त फेरि यहाँ CH2 गरिदिएँ। ठिक छ, CH3 CH2 फेरि मैले यहाँ के गरेँ त एकछिन CH3 CH2 अनि फेरि मैले के गरेँ यहाँ CH2 अनि एउटा बोन्ड मैले के गरिदिएँ त खाली गरिदिएँ। अब बोन्ड खाली गरिदिइसकेपछि यसको नाम पहिला चाहिँ यो के थियो? एन प्रोपेन थियो। बोन्ड खाली गर्न बित्तिकै यसको नाम के हुन्छ त? प्रोपाइल भइदिन्छ, एन प्रोपाइल, प्रोपाइल। ठिक छ, अब यहाँ हेर्नुहोस् यो बोन्ड जुन खाली छ यो फर्स्ट डिग्री कार्बनसँग एट्याचमेन्ट छ यसलाई। अब म बोन्ड त यसलाई मोलिक्युललाई एरेन्ज गरेर यो बोन्ड त म जहाँ नि खाली बनाउन सक्छु। यदि एट्याचमेन्ट म यसलाई सेकेन्ड डिग्री कार्बनसँग यदि एउटा बोन्ड मैले खाली गरेर एट्याचमेन्ट गरिदिएँ, आई मिन म यस्तो खालको सोचिरहेको छु। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यसलाई नि म यसरी एरेन्ज गर्न सक्छु। 3वटा कार्बन छ होइन। पहिला म CH ग्रुप लेख्छु, यहाँ पनि एउटा CH3 एट्याच गरिदिन्छु, यहाँ पनि एउटा CH3 एट्याच गरिदिन्छु अनि यो बोन्डलाई म यसरी खाली छोडिदिन्छु। गर्न पाइन्छ? यो कार्बनले जम्मा टोटल 4वटा बोन्ड बनाउने हो। त एउटा बोन्ड यसले योसँग बनायो, अर्को बोन्ड यसले योसँग बनायो अनि थर्ड बोन्ड यसले हाइड्रोजनसँग बनायो अनि यो बोन्ड चाहिँ के छ त? रिमेनिङ छ। अब हेर्नुहोस् यो जुन एट्याचमेन्ट छ, यो जुन एट्याचमेन्ट छ, यो जुन मैले बोन्ड रिमेनिङ गराएको छु, यो कुन डिग्री कार्बनको हो? यो जुन हाम्रो यो कुन डिग्री कार्बन हो? यो कार्बन 2टा कार्बनसँग एट्याच भएको छ, यो त सेकेन्ड डिग्री कार्बन हो। अब यसको नाम लेख्नु पर्यो भने हामी के लेख्छौँ त? सेकेन्ड डिग्री कार्बन हो र जम्मा 3वटा कार्बन छ र एउटा बोन्ड पनि खाली छ। त्यसको नाम यदि हामीले लेख्नु पर्यो भने यसको नाम हामी लेख्छौँ आइसो प्रोपाइल, PROPYL, प्रोपाइल। यदि फर्स्ट डिग्री कार्बनको यदि एउटा बोन्ड खाली छ भने त्यसलाई हामी एन प्रोपाइल भन्छौँ अनि सेकेन्ड डिग्री कार्बनको यदि एउटा बोन्ड खाली छ भने त्यसलाई हामी आइसो प्रोपाइल भन्छौँ। ठिक छ, अब योभन्दा बढी मोडिफिकेसन्स यसमा गर्न सक्दैन। अब यही बोन्ड जुन खाली छ यहाँ मैले डिफ्रेन्ट ग्रुपहरू एट्याच गर्न सक्छु। मानौँ यो हाइड्रोजन यो बोन्ड भयो अनि यहाँ चाहिँ CH3 ग्रुप यसरी एट्याच छ, यहाँ चाहिँ CH3 ग्रुप एट्याच छ, यो बोन्ड मैले खाली गरेँ, यसको नाम हो आइसोप्रोपाइल। यदि मैले यहाँ OH ग्रुप एट्याच गर्छु भने यसको नाम के भइदिन्छ? आइसो प्रोपाइल अल्कोहल भइदिन्छ। बुझ्नुभयो? अब यही मोलिक्युलमा म यदि OH नराखेर कुनै हेलोजन ग्रुप त्यहाँ राखिदिन्छु भने, जस्तै मानौँ मैले क्लोरिन यहाँ राखिदिएँ, क्लोराइड ग्रुप राखिदिएँ, यसको नाम के भयो? यसको नाम भयो आइसो PROPYL, आइसोप्रोपाइल क्लोराइड। यो सब कमन नेमिङ म सिकाउँदैछु जुन तपाईँको किताबमा म्याक्सिमम ठाउँमा युज भएको छ। यो बुझ्नु पर्यो कुराहरू के भइरहेछ। ठिक छ, अब अर्को इक्जाम्पल लिऊँ हामी। इक्जाम्पल लिँदै हामी कुराहरू बुझ्दै गरौँ। अब हामी ब्युटेनको इक्जाम्पल लिएर त्यहाँबाट हामी डिफ्रेन्ट यो कसरी एन ब्युटाइल बनाउने, कसरी सेकेन्डरी ब्युटाइल बनाउने, कसरी टर्सरी ब्युटाइल बनाउने, कसरी आइसो ब्युटाइल बनाउने, ब्युटेनबाट नै म सबै सिकाउँछु। मानौँ मैले यो मोलिक्युल लिएँ CH3 CH2 CH2 CH3, यसरी मैले मोलिक्युल लिएँ। यसको नाम के हो? यसको कमन नेम हो एन ब्युटेन। यसको नाम के हो? एन ब्युटेन। अब म यहाँबाट के गर्छु? एउटा हाइड्रोजनलाई हटाइदिन्छु, मेरो ग्रुप बन्छ CH3 CH2 CH2 अनि CH2 अनि एउटा बोन्ड खाली हुन्छ। त्यही बोन्ड खाली भयो, एन ब्युटेनबाट बनायो, यसको नाम के भयो? एन ब्युटाइल भयो। यसको नाम BUTYL, एन ब्युटाइल। र यो एट्याचमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। यो जुन बोन्डको एट्याचमेन्ट छ यो फर्स्ट डिग्री कार्बनसँग एट्याचमेन्ट छ। ठिक छ, त्यसैले एन ब्युटाइल यसको नाम भयो। अब यहाँ OH ग्रुप यदि राख्नुहुन्छ भने यसको नाम के भइदिन्छ? एन ब्युटाइल अल्कोहल। यदि CH ग्रुप राख्नुहुन्छ भने CH भन्छु, यहाँ यदि Cl राख्नुहुन्छ भने एन ब्युटाइल क्लोराइड। ठिक छ,
यदि NH2 राख्नुहुन्छ भने N ब्युटाइल एमाइन, यसरी चाहिँ यसको नाम फरक पर्दै जान्छ, कन्फ्युज नहुनु होला। पहिला एस्केलेटनहरु बुझ्दै जानुस्, यो 1 डिग्री कार्बन छ, ठीक छ। अब हामी के गर्छौं, यो अट्याचमेन्ट 2 डिग्री कार्बनमा बनाउन खोज्छौं। 2 डिग्री कार्बनमा हामी यो अट्याचमेन्ट बनाउन खोज्छौं। त कसरी बनाउन सकिन्छ? सिम्पल छ। यो बोन्ड यहाँबाट हटाउनुस्, 2 डिग्री कार्बनमा बोन्ड हाल्नुस् अनि एउटा हाइड्रोजन उता गएर लगाइदिनुस्। के भयो? CH3 CH2 CH, अनि यहाँबाट पहिला त CH2 थियो, एउटा उता पठाइदिए, यहाँ चाहिँ CH3 भयो र यो बोन्ड खाली छ। तपाई सबै कुरा काउन्ट गर्न सक्नुहुन्छ। कार्बन पनि 4 वटा, हाइड्रोजन कति? 2 2 4 2 6, 9 वटा चाहिँ हाइड्रोजन भयो। त काउन्ट गर्नुस्, 3 2 5 1 6 7 8 9, सेम छ, मोलिक्युल सेम छ। खाली मैले बोन्डको एरेन्जमेन्ट सेकेन्ड डिग्री कार्बनमा चाहिँ यो जुन हाम्रो एरेन्जमेन्ट यहाँ मैले देखाएको छु, यो बोन्डको यो जुन यो मैले यो बोन्ड जुन देखाएको छु, यो एरेन्जमेन्ट मैले सेकेन्ड डिग्री कार्बनमा गएर के गरे त राखिदिए। यो चाहिँ मेरो सेकेन्ड डिग्री कार्बनसँग अट्याचमेन्ट छ। अब यसको नाम यदि लेख्नु पर्यो भने यसको नाम हामी के लेख्छौं? सेकेन्ड डिग्रीमा अट्याचमेन्ट छ, त्यसैले यसको नाम के हुन्छ त? सेकेन्डरी ब्युटाइल भइदिन्छ। SEC सेक किनकि सेकेन्ड डिग्री हो, त्यसको नाम के भइदियो? सेकेन्डरी ब्युटाइल भइदियो। यसको नाम के भइदियो? सेकेन्डरी ब्युटाइल भइदियो। अब यो जुन बोन्ड खाली छ, यहाँ तपाईं यदि OH ग्रुप यदि एड गर्नुहुन्छ भने यो बोन्डमा तपाईको नाम के भइदिन्छ? सेकेन्डरी ब्युटाइल अल्कोहल भइदिन्छ। यदि तपाईले यहाँ Cl ग्रुप एड गर्नुहुन्छ तपाईको नाम के भइदिन्छ? सेकेन्डरी ब्युटाइल क्लोराइड भइदिन्छ। यसरी यो नाम। यदि NH2 ग्रुप यहाँ एड गर्नुभयो भने NH2 ग्रुप, यसको नाम के भइदिन्छ? सेकेन्डरी ब्युटाइल एमाइन भइदिन्छ। यसरी कुराहरू चाहिँ भ्यारी हुन्छ है। सो यी सबै कुराहरू दिमागमा बुझ्दै गर, पढ्दै गर। म यो मेट दिए, यसको काम छैन, जस्ट बुझाउनको लागि मैले लेखेको थिएँ, त्यो सबै तिमीहरूले बुझिसक्यौ, ठीक छ। अब म के गर्छु? अट्याचमेन्ट थर्ड डिग्री कार्बनसँग मिलाउन खोज्छु। यो जुन हाम्रो यो बोन्डको अट्याचमेन्ट छ, यो कुनै थर्ड डिग्री कार्बनमा गएर म राखिदिन्छु, गर्न पाइन्छ। यहाँ हेर, यहाँ मैले CH3 ग्रुप लिए, यहाँ पनि मैले C लिए, यहाँ चाहिँ मैले CH3 ग्रुप लिए, माथि मैले CH3 ग्रुप अट्याच गरिदिए र यो बोन्ड खाली गरिदिए। अब हेर्नुस्, काउन्ट गर्नुस् कार्बन, 4 वटा कार्बन र 4 वटा कार्बन 9 वटा हाइड्रोजन, 4 वटा कार्बन 9 वटा हाइड्रोजन। यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ, तर नेमिङ चाहिँ फरक छ। किन नेमिङ फरक छ? इट डिपेन्ड्स अपन कुनै जुन ग्रुप अट्याच गर्नुहुन्छ, यो बोन्ड जुन कार्बनले बनाएको छ त्यो कति डिग्री कार्बन हो। फर्स्ट डिग्री कार्बन हो भने N ब्युटाइल भयो, सेकेन्ड डिग्री कार्बन हो भने सेक ब्युटाइल भयो, र यो जुन कार्बन छ, यो कार्बन यो हेर्न सक्नुहुन्छ, यो जुन कार्बन छ यो त थर्ड डिग्री कार्बन हो। त्यसैले यसको नाम के लेख्नु पर्यो त? थर्ड डिग्री कार्बन भइसकेपछि यसको नाम के लेख्नु पर्यो भन्नुस्? टर्ट ब्युटाइल भइदियो यसको नाम। यसको नाम के भयो? TERT, टर्ट ब्युटाइल। यसको नाम चाहिँ टर्सरी ब्युटाइल। अब यो बोन्डमा अल्कोहल हाल्नुहुन्छ भने टर्सरी ब्युटाइल अल्कोहल, क्लोरिन ग्रुप हाल्नुहुन्छ, क्लोराइड ग्रुप हाल्नुहुन्छ भने सेकेन्डरी ब्युटाइल क्लोराइड, ब्रोमाइड ग्रुप हाल्नुहुन्छ भने सेकेन्डरी ब्युटाइल ब्रोमाइड। यसरी चाहिँ भ्यारी हुन्छ, ठीक छ। अब चाहिँ म यसमा अझै एउटा एरेन्जमेन्ट गरौँ, अझै एउटा एरेन्जमेन्ट यसमा हामी गर्न सक्छौँ। अब हेरौँ, म यसलाई यसरी एरेन्ज गर्न सक्छु। CH मैले यहाँ लिए, CH2 मैले यहाँ लिए र यहाँ चाहिँ मैले के गरेँ त? दुईटा मिथाइल ग्रुप यसरी अट्याच गरिदिएँ। यसरी भिजुअलाइज गर्न गाह्रो भइरहेछ भने मैले मेट दिन्छु, यसरी लेख्छु। एउटा चाहिँ यहाँ मैले लेखेँ CH3, अर्को मैले यहाँ लेखेँ, ठीक छ। अब यसको नाम चाहिँ के? अब यो ग्रुप त तपाईले चिन्नुहुन्छ, 1 2 3 4, 4 वटा कार्बन छ, 3 3 6 7 8 9, 9 वटा हाइड्रोजन छ। त फर्मुला त हाम्रो त्यही हो, C4H9। फर्मुलामा केही चेन्ज भएको छैन, C4H9, तर यसको नेमिङ चेन्ज हुन्छ। किनकि यो जुन तपाईले यो जुन पछाडि जुन यो ग्रुप बन्दैछ नि, यो ग्रुप हेर्नुस् त, यो जुन ग्रुप हो, यो ग्रुप चिन्नुहुन्छ? यो कुन ग्रुप हो? यो CH बोन्डसँग लास्टमा दुईटा CH3, यो भनेको त कुन ग्रुप हो? यो आइसो ग्रुप हो। यो कुन ग्रुप हो? आइसो। त्यसको नाम के भयो? आइसो ब्युटाइल भयो। यसको नाम के भयो? आइसो BUTYL ब्युटाइल। अब यो बोन्डमा यदि OH ग्रुप अट्याच गर्नुहुन्छ भने आइसो ब्युटाइल अल्कोहल भइदिन्छ यसको नाम, ठीक छ।
Cl ग्रुप एट्याच गर्नुहुन्छ भने आइसोब्युटाइल क्लोराइड भइदिन्छ। यसरी चाहिँ आइसो ग्रुप चाहिँ के हुन्छ त भ्यारी गर्छ। ठीक छ। तर यो दिमागमा चाहिँ राख्नुस् आइसो र नियो भन्नको लागि CH3 ग्रुप मात्रै एट्याच हुनु पर्यो है। अब यहाँ चाहिँ CH3 मैले एट्याच गरेँ, यहाँ चाहिँ मैले इथाइल ग्रुप एट्याच गरिदिएँ भने भएन, हामी त्यो युज गर्न मिल्दैन। त्यसैले स्पेसिफिक हुन्छ कमन नेमहरू। यी कुराहरू याद गर्नु पर्यो। अब हामी यसमा नियोको स्ट्रक्चर हेर्न सक्दैनौँ। नियोको स्ट्रक्चर हेर्नको लागि कम्तीमा 5 वटा कार्बन चाहिन्छ कि नियोको स्ट्रक्चर हेर्नको लागि कम्तीमा 5 वटा कार्बन चाहिन्छ। त ठिकै छ, पेन्टेनको इक्जाम्पल लिएर म त्यो नि बुझाइदिन्छु कसरी एरेन्जमेन्ट गर्ने के गर्ने, अनि क्लियर हुन्छ कुराहरू। हेर म एउटा अझै इक्जाम्पल लिन्छु, पेन्टेनको इक्जाम्पल लिन्छु। ल नेक्स्ट इक्जाम्पल पेन्टेनको इक्जाम्पल लिन्छु। अब पेन्टेन हामी भनेको छौँ यो त IUPAC नेम हो। अब पेन्टेन मतलब 5 वटा कार्बन हुनु पर्यो र कार्बन कार्बन सिंगल बन्ड हुनु पर्यो, मतलब यस्तो खालको CH3 CH2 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 CH3। यसको कमन नेम के भयो एन पेन्टेन भयो। यसको कमन नेम, यसको नेम के भयो कमन नेम एन पेन्टेन। अब यहीँबाट म के गर्छु एउटा हाइड्रोजनलाई रिमुभ गरिदिन्छु, त्यसको नाम के भइदिन्छ भन्नुस् एन पेन्टाइल भइदिन्छ। जस्तै CH3 CH2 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 अनि यो बोन्ड खाली मैले गरिदिएँ, त्यसको नाम के भयो यसको नाम भइदियो NPENTYL एन पेन्टाइल भइदियो। अब यसमा म डिफ्रेन्ट एरेन्जमेन्ट्सहरू गर्छु, फर्मुला चाहिँ सेम रहन्छ है। यो अघि मैले जस्तो यहाँ हेर्नु न सबैमा फर्मुला C4H9 थियो नि, यसको नि फर्मुला सेम रहन्छ। फर्मुला कति रहन्छ भन्न त, यसको फर्मुला कति हो, कार्बन कतिवटा छ 1 2 3 4 5, त कार्बन छ 5 वटा C5। हाइड्रोजन गर्नुहोस् 3 2 5 6 7 8 9 10 11, हाइड्रोजन कतिवटा छ 11 वटा। यही फर्मुला हुन्छ जति एरेन्जमेन्ट गरे नि, फर्मुलामा केही फरक पर्दैन, तर नेमिङमा चाहिँ फरक पर्दै जान्छ। इट डिपेन्ड्स अपन कस्तो कस्तो खालको ग्रुप तपाईँले एरेन्जमेन्ट त्यहाँ मिलाउनु भएको छ, अथवा कस्तो कार्बनसँग यो तपाईको एट्याचमेन्ट छ। यदि सेकेन्ड डिग्री कार्बनसँग एट्याचमेन्ट छ भने हामी सेकेन्डरी पेन्टाइल भन्छौँ, थर्ड डिग्री कार्बनसँग एट्याचमेन्ट छ भने त्यसलाई टर्सरी पेन्टाइल भन्छौँ। यदि आइसो ग्रुपको तपाईँले एरेन्जमेन्ट मिलाउनु भयो भने CH सँग CH3 दुईटा मिथाइल ग्रुपको एरेन्जमेन्ट मिलाउनु भयो भने त्यसको लागि चाहिँ हामी आइसो पेन्टाइल वर्डहरू युज गर्छौँ। अब हेर्न सक्नुहुन्छ म यहाँ सबै एरेन्जमेन्ट गर्छु, हेर्दै जानुहोस्। मैले अब के गरेँ यहाँ चाहिँ CH ग्रुप लिएँ, अनि यतापट्टि मैले CH2 एट्याच गरिदिएँ, यतापट्टि मैले CH2 एट्याच गरिदिएँ र यो बोन्ड मैले यहाँ खाली छोडिदिएँ। त्यो 5 वटा कार्बन मध्ये मैले 3 वटा कार्बन युज गरिसकेँ। अब एउटा चाहिँ यहाँ मैले माथि मिथाइल ग्रुप हालिदिएँ र यता पनि एउटा के गरेँ त मैले मिथाइल ग्रुप हालिदिएँ। अब यो एस्केलेटन चिन्नुहोस् त, यो के को स्केलेटन हो, यो त आइसोको स्केलेटन हो। यसको नेमिङ गर्दाखेरि यसको नाम के भयो त, यसको नाम भयो आइसो पेन्टाइल, आइसो PENTYL पेन्टाइल। हैन म कार्बन काउन्ट गर्छु त गर्नुस्, कार्बन कतिवटा एउटा दुईटा तीनटा चारटा पाँचटा, कार्बन त 5 वटै छ। ठीक छ, हाइड्रोजन काउन्ट गर्नुस्, हाइड्रोजन 3 3 6 7 8 9 10 11, हेर्नुस् हाइड्रोजन पनि कतिवटा आयो त 11 वटा आयो। फर्मुला सेम छ तर मोलिक्युलको नाम के छ त फरक छ। अब यो बोन्डमा तपाईँ जे नि एड गर्न सक्नुहुन्छ। अल्कोहल यदि OH ग्रुप यो ठाउँमा एड गर्नुभयो भने यसको नाम भइदिन्छ आइसोपेन्टाइल अल्कोहल। यदि कुनै पनि सपोज मानौँ हेलोजन मैले एड गरिदिएँ, जे नि हुनसक्छ, क्लोराइड ब्रोमाइड आयोडाइड फ्लोराइड जे नि हुनसक्छ, त्यसको नाम भइदिन्छ आइसोपेन्टाइल हेलाइड भइदिन्छ। अब क्लोरिन युज गर्नुभयो भने क्लोराइड भइदिन्छ। त्यही अनुसार तपाईँ डिफ्रेन्ट ग्रुप्सहरू यसमा युज गर्न सक्नुहुन्छ। यो आइसोको कहानी बुझ्नुभयो? ठिक छ। अब हामी यसमा सेक र टर्ट पनि युज गरौँ न त, कसरी एरेन्ज गरेर कमन नेममा सेक र टर्ट हामी युज गर्छौँ। त सेक युज गर्नको लागि जो बोन्डको जुन एट्याचमेन्ट छ नि, यो जुन बोन्ड यो जुन खाली छ, यो बोन्ड यहाँ माथि जुन यो बोन्ड खाली छ हेर्न सक्नुहुन्छ, यो बोन्ड जुन खाली छ, मैले त OH र X को त इक्जाम्पल मात्रै दिए हो नि, यो बोन्ड वास्तवमा खाली छ। यो खाली बोन्ड यदि सेकेन्ड डिग्री कार्बनमा यदि तपाईँ शिफ्ट गर्न सक्नुहुन्छ भने त्यहाँ हामी सेक भन्ने वर्ड युज गर्छौँ। यदि थर्ड डिग्री कार्बनमा शिफ्ट गर्न सक्नुहुन्छ भने, यदि मोलिक्युलमा पोसिबल छ भने, यो होइन कि जबरजस्ती मैले गरिदिएँ फर्मुले मैले बिगारिदिएँ, त्यस्तो होइन। यदि पोसिबल छ, दिमाग लगाएर पोसिबल छ भने गर्न सकिन्छ। यस्ता कुराहरू आइसोमेरिजममा धेरै युज हुन्छ है, पोजिसनल आइसोमेरिजम, चेन आइसोमेरिजम, यो धेरै कुराहरू यो इन्ट्रान्स लेभलको पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट हुन्छ। पछि तपाईँहरू पढ्दै जानुहुन्छ, टेन्सन नलिनुहोस्। अब हामी सेकेन्डरी कार्बनमा एउटा बोन्डको हामी एट्याचमेन्ट लिभ गरौँ न त।
जस्तै यस्तो खालको गरौँ हामी यस्तो हामी गर्न सक्छौँ CH3 CH2 CH2 यहाँ चाहिँ मैले CH ग्रुप लिए अनि यतापट्टि मैले CH3 अट्याच गर्दै यो बोन्ड मैले खाली गर्दै ठीक छ गर्न पाइन्छ फर्मुला हेर्नुस् फर्मुला सेम छ C5 3 2 5 6 7 8 9 10 11 C5 फर्मुला सेम छ है C5H11 फर्मुला सेम छ 5 वटा कार्बन छ 11 वटा हाइड्रोजन छ काउन्ट गर्न सक्नुहुन्छ तपाईं अब यहाँ हेर्नुस् यो जुन मैले अट्याचमेन्ट यो बोन्डको जुन यो बोन्ड मैले जुन यो लिभ गरेको छु यहाँ मैले कुनै एटम अट्याच गरेको छैन यहाँ मतलब म ग्रुप अट्याच गर्न सक्छु यो कुन खालको कार्बन हो यो त सेकेन्डरी कार्बन हो सेकेन्ड डिग्री कार्बन हो किनकि यो जुन कार्बन छ यो दुईटा कार्बनसँग लिङ्क भएर बसेको छ त्यसैले सेकेन्डरी कार्बन हो त्यसैले यसको नेमिङ लेख्ने बेला चाहिँ हामीले के लेख्नु पर्यो त जम्मा कार्बन त 5 वटा छ र अट्याचमेन्ट चाहिँ यो बोन्ड जुन यो बाँकी छ बनाउनको लागि यो चाहिँ सेकेन्ड डिग्री कार्बनसँग अट्याच भएको छ त्यसैले यसको नेमिङ चाहिँ के हुन्छ त सेकेन्डरी पेन्टाइल भइदिन्छ यसको नेमिङ के भइदिन्छ त सेकेन्डरी पेन्टाइल अब यो ठाउँमा तपाईँ जे नि एड गर्न अल्कोहल युज गर्नु सेकेन्डरी पेन्टाइल अल्कोहल सेकेन्डरी पेन्टाइल हेलाइड त्यो अनुसार चाहिँ भ्यारी हुँदै जान्छ नाम बुझ्दै हुनुहुन्छ ठीक छ अब हामी यसमा टर्ट भन्ने थर्ड डिग्री कार्बनसँग अट्याचमेन्ट खाली गर्न सकिन्छ यो मोलिक्युललाई म यसरी लेख्न सक्छु CH3 यहाँ चाहिँ मैले एउटा C लिए अनि यहाँ मैले चाहिँ CH3 राखेँ र यो यसरी मैले गरेँ CH3 ग्रुप राखेँ र यो बोन्ड मैले यहाँ खाली गरिदिएँ अब यहाँ चेक गर्नुस् त यो जुन कार्बन छ जुनसँग यो बोन्ड बनाउन बाँकी छ जुन बोन्ड मैले लिभ गराएको छु त्यो कार्बन कतिवटा कार्बनसँग अट्याच छ एउटा कार्बन दुईटा कार्बन तीनटा कार्बनसँग डाइरेक्टली अट्याच छ त्यसैले यो जुन कार्बन हो यो थर्ड डिग्री कार्बन भयो र यसको नेमिङ चाहिँ के हुन्छ त थर्ड डिग्री कार्बन भइसकेपछि यसको नेमिङ चाहिँ हामी के युज गर्छौँ त टर्ट युज गर्छौँ के युज गर्छौँ टर्ट अथवा टर्सरी लेख्न सक्नुहुन्छ अथवा TERT टर्ट कुनै बुकमा TER टर मात्रै लेखा हुन्छ इट डिपेन्ड्स अपन द राइटर कस्तो छ अब बुक कस्तो छ अथवा तपाईँलाई गाह्रो भयो भने टर्सरी लेख्दा नि भयो केही फरक पर्दैन टर लेख्नु टर्ट लेख्नु टर्सरी लेख्नु केही फरक पर्दैन टर्ट अनि के एउटा बोन्ड त खाली छ त्यसैले के भइदियो त पेन्टाइल अब टर्ट पेन्टाइल यसको नाम हो अब यो खालीको बोन्डमा तपाईँ OH ग्रुप एड गर्नु भएको छ भने टर्ट पेन्टाइल अल्कोहल टर्ट पेन्टाइल हेलाइड टर्ट पेन्टाइल एमाइन यसरी चाहिँ नेम चाहिँ भ्यारी गर्न सकिन्छ अब हामी फोर्थ डिग्री कार्बन बनाउन सक्छौँ कि सक्दैनौँ चेक गरौँ त हामी फोर्थ डिग्री कार्बन बनाउन सक्छौँ कि सक्दैनौँ त्यो नि हामीले चेक गर्न सक्छौँ हेर सजिलो छ मैले बिचमा कार्बन लिए जम्मा कार्बन हामीसँग 5 वटा छ त के गर्नुस् CH3 ग्रुप अट्याच गर्नुस् CH3 ग्रुप अट्याच गर्नुस् अब हेर्न सक्नुहुन्छ यहाँ यतापट्टि नि म CH3 ग्रुप अट्याच गरेँ यतापट्टि नि म CH3 ग्रुप अट्याच गरेँ यतापट्टि नि म CH3 ग्रुप अट्याच गरेँ अब यसमा त यो त नियो पेन्टेन भयो तर म चाहिँ यो पेन्टाइल बनाउन खोजिरहेको छु मानौँ यो हाइड्रोजन एउटा हाइड्रोजन म यहाँबाट हटाउँछु यहाँ दुईटा हाइड्रोजन मात्रै लेख्छु यहाँ मैले दुईटा हाइड्रोजन लेखेँ र यो बोन्ड मैले यसरी खाली गरिदिएँ किनकि मलाई पेन्टाइल बनाउनु छ नि त मलाई कस्तो कार्बन बनाउनु छ C5H11 अब काउन्ट गर्नुहोस् त्यो फर्मुला ओके छ कि छैन 3 3 6 3 9 10 11 ओके छ अब हेर्नुहोस् त यो ग्रुपलाई चिन्नुहोस् त यो कुन ग्रुप हो यो C माथि 3 वटा CH3 ग्रुप अट्याच छ यो ग्रुपको हामी के भन्छौँ नाम पढिसके यसलाई हामी नियो भन्छौँ त्यसको अब 5 वटा कार्बन छ त कमन नेम यसको के भयो त नियो पेन्टाइल यसको कमन नेम के भयो त नियो पेन्टाइल भयो र यो जुन कार्बन छ हाम्रो यो 4 वटा कार्बनसँग लिङ्क छ यो अनि यसलाई हामी फोर्थ डिग्री कार्बन भन्छौँ ठीक छ यो फोर्थ डिग्री कार्बन मैले भनिदिएँ किनकि 4 वटा कार्बनसँग लिङ्क छ यसलाई क्वाटरनेरी कार्बन नि भन्छ तर यो ग्रुपको नाम चाहिँ के भयो त नियो पेन्टाइल भयो यसरी चाहिँ बुझ्नु पर्यो त्यही अनुसार यदि यस्तो नि कसैले दियो भने नियो हेक्जाइल बनाउन भन्यो भने कसरी बनाउँछ नियो हेक्जाइल सपोज CH3 यही एस्केलेटन चाहिँ यस्तै राख्ने एस्केलेटन चाहिँ कार्बनसँग 3 वटा CH3 ग्रुप लास्टतिर भएको हुनु पर्यो र त्यसपछि अब हेक्जाइल बनाउन भन्यो त 1 2 3 4 एउटा अझै हाल्नु पर्यो 5 अनि CH2 अनि यो बोन्ड खाली गरिदिनु
6वटा कार्बन छ त्यसैले हेक्जाइल हुन्छ 1 2 3 4 5 6 6वटा कार्बन छ त्यसैले हेक्जाइल हुन्छ। अब यसको नेमिङ गर्नुस् त। हेर्नुस् यो ग्रुप त चिन्नुहुन्छ तपाईलाई, यो कुन ग्रुप हो? लास्टमा एउटा कार्बनसँग 3वटा CH3 ग्रुप एट्याच छ। त यसको लागि हामी प्रिफिक्स के युज गर्छौं? नियो युज गर्छौं र यसको नाम के भइदिन्छ त? जम्मा 6वटा कार्बन छ र एउटा बोन्ड यो एट्याचमेन्टको लागि बाँकी छ यहाँ। त्यसको नाम के भयो त? आइसो। आइसो भयो कि नियो भयो? नियो हेक्जाइल। लेट मी रब। यसको नाम के भयो त? नियो हेक्जाइल। यसमा अझै केही कुराहरू गर्न बाँकी छ। केहीहरू अझै हामी हेरौँ टाइपहरू। यो यति त बुझ्नुभयो नि, आइसो भन्ने वर्ड कसरी युज गर्छौँ हामी कमन नेमिङमा, नियो भन्ने वर्ड कसरी युज गर्छौँ, सेक भन्ने वर्ड कसरी युज गर्छौँ, टर्ट भन्ने वर्ड कसरी युज, अनि नर्मल कसरी लेख्छौँ। यदि नर्मल चेन्ज छ भने हामी एन लेख्छौँ सिधा सिधा। यति कुराहरू जस तपाईले बुझ्नुभयो। अब कमन नेममा कहिलेकाहीँ अझै केही कुराहरू आइरह हुन्छन्, म बुझाउँदै जान्छु, तपाईहरु बुझ्दै जानुस्, नोट गर्दै जानुस्। यो मोलिक्युलको नाम के हो भन्नुस् त? CH2 डबल बोन्ड CH2। कार्बन कार्बनको बीचमा डबल बोन्ड छ र दुईटा कार्बन छ। यसको नाम के भयो? इथिन। ETHEN। यसको नाम के भयो? इथिन। अब म यहाँ केही मोडिफिकेसन्सहरू गर्दैछु, यो ग्रुपहरूलाई चिन्दै जानुस् है। मैले के गरे? CH2 नै राखे र यहाँ डबल बोन्ड नै राखे, यतापट्टि CH2 नराखेर CH राखे र एउटा बोन्ड मैले खाली गरे। ठीक छ? यस्तो खालको स्ट्रक्चर यदि कोही हेर्नुहुन्छ भने यसलाई हामी भिनाइल ग्रुप भन्छौँ। यस्तो खालको स्ट्रक्चरलाई हामी के भन्छौँ त? VINYL भिनाइल ग्रुप भन्छौँ, अथवा यसलाई इथेनाइल नि भनिन्छ है, किनकि इथिनबाट आएको हो यो, त्यसैले यसलाई हामी कहिले काहीँ इथिनाइल पनि भन्छौँ, तर जेनरली यसलाई भिनाइल भन्या हुन्छ। ठीक छ? र यो भिनाइल ग्रुपमा तपाईँ के याद गर्नुस् भने यहाँ जुन कुनै ग्रुप जुड्छ नि, यहाँ त कुनै न कुनै ग्रुप त एड हुन्छ, त्यो ग्रुप चाहिँ sp2 कार्बनसँग एड हुनु पर्यो। यो चाहिँ हाम्रो sp2 कार्बन हो। यदि डबल बोन्ड छ भने कुनै कार्बनको बीचमा त्यो सधैँ sp2 हाइब्रिडाइज्ड हुन्छ। र भिनाइल ग्रुपमा याद गर्नुस्, जुन यो एट्याचमेन्टको लागि यो बोन्ड जुन खाली छ, यो बोन्ड चाहिँ sp2 कार्बनसँग हुन्छ, यो चाहिँ याद गर्नुस्। अब यसकै इक्जाम्पल लिन सक्नुहुन्छ। अब यसमै म यदि यो बोन्ड जुन खाली छ मेरो, यसलाई म CH2 डबल बोन्ड CH, यो बोन्ड जुन खाली थियो यहाँ मैले यदि OH ग्रुप लिए भने यसको नाम के भइदिन्छ त? भिनाइल अल्कोहल भइदिन्छ। यसको नाम के भइदिन्छ? भिनाइल अल्कोहल कमन नेमिङमा। यस्तैमा म के गरेँ? CH2 लिए, डबल बोन्ड CH लिए, अनि यहाँ Cl मैले एट्याच गरेँ, त्यसको नाम के भइदिन्छ? भिनाइल क्लोराइड भइदिन्छ। बुझ्दै जानुस् कुराहरू है, युज हुन्छ। ठीक छ? अथवा यसलाई भिनाइल क्लोराइड भन्न मन लागेन भने यसलाई इथेनाइल क्लोराइड नि भन्न सक्नुहुन्छ तपाईँ। ETHENYL इथेनाइल, CHLORIDE इथेनाइल क्लोराइड नि भन्न सक्नुहुन्छ। ठीक छ? अब यो यति कुराहरू भइसकेपछि अब हेर्नुस्, यो भिनाइलको आइडिया आइसकेपछि अब म तपाईहरुलाई यो एलाइल ग्रुपको आइडिया, एलाइल ग्रुप कसलाई भन्ने त त्यो चाहिँ अब बुझाउँछु म तपाईहरुलाई, राम्ररी बुझ्नुस्। मैले चाहिँ एउटा प्रोपिनको मोलिक्युल लिन्छु। प्रोपिन हुनको लागि 3वटा कार्बन हुनु पर्यो र कार्बन कार्बन बीचमा कुनै एउटा ठाउँमा के हुनु पर्यो त? डबल बोन्ड हुनु पर्यो। यस्तो हुनु पर्यो। यो चाहिँ हाम्रो के हो त? प्रोपिन हो। यो हाम्रो के हो त? प्रोपिन हो। यदि यहाँबाट मैले एउटा हाइड्रोजन खाली गरिदिन्छु, मानौँ यो यहाँ दुईटा हाइड्रोजन छ, यो पोइन्टमा मैले एउटा हाइड्रोजन खाली गरिदिन्छु भने, यस्तो हाइड्रोजन त्यहाँबाट हटाइदिन्छु भने, खाली गरिदिनु मतलब हटाइदिन्छु, रिमुभ गरिदिन्छु भने CH3 CH, यहाँ डबल बोन्ड नै छ तर मैले यहाँ CH मात्रै लेखेँ, यति मात्रै लेखेँ। अब यो ग्रुप कुन ग्रुपबाट बन्या छ? प्रोपिनबाट बन्या छ। एउटा हाइड्रोजन लस गरेर यसको नाम हुन्छ प्रोपिनाइल, PROPENYL। यसको नाम के भइदिन्छ त? प्रोपिनाइल। तर यहाँ हेर्नुस्, यसलाई हामी एलाइल ग्रुप भन्दैनौँ। प्रोपिनाइल र एलाइल चाहिँ हेर्नमा एकदमै सिमिलर हुन्छ। विद्यार्थीहरूले एकदमै मिस्टेक गर्छ। अलिकति त्यहाँ ट्रिक छ, त्यो ट्रिक बुझ्नुपर्छ। हेर्नुस्, यो ट्रिक चाहिँ के हो भने
यो बोन्ड जुन खाली छ यो कुन कार्बन हो यो, किनकि यो कार्बनले त डबल बोन्ड बनाएको छ, यो त sp2 हाइब्रिडाइज्ड कार्बन हो। तर एलाइल ग्रुप हुनको लागि जुन एट्याचमेन्ट एभाइलेबल हुन्छ बोन्डिङको लागि, जुन एउटा बोन्ड रिमेनिङ हुन्छ, त्यो रिमेनिङ बोन्ड चाहिँ थर्ड डिग्री, त्यो रिमेनिङ बोन्ड चाहिँ sp3 हाइब्रिडाइज्ड कार्बनसँग हुनु पर्यो। आई मिन यो मोलिक्युललाई म यसरी लेख्न सक्छु, हेर्नुहोस् त, यो मोलिक्युललाई म यो डबल बोन्डको पोजिसनलाई म यसरी अगाडि सार्छु, CH2 डबल बोन्ड CH लेख्छु अनि यतातिर म CH2 लेख्छु। हेर्नु फर्मुलामा केही फरक परेको छैन। हेर्नुहोस् त यहाँ यो काउन्ट गर्नुहोस् त, कार्बन 1 2 3 तीनवटा कार्बन छ, C3 भयो। हाइड्रोजन काउन्ट गर्नुहोस्, 3 1 4 1 5 पाँचवटा हाइड्रोजन छ। यहाँ पनि काउन्ट गर्नुहोस्, तीनवटा के छ त, 1 2 3 तीनवटा के छ त हाम्रो हाइड्रोजन छ र हैन, तीनवटा हाम्रो कार्बन छ र हाइड्रोजन काउन्ट गर्नुहोस्, 2 2 4 1 5 पाँचवटा हाम्रो के छ त हाइड्रोजन। त फर्मुलामा त केही फरक छैन, तर ग्रुपको नेमिङ चाहिँ चेन्ज भयो। किन, यहाँ हेर्नुहोस् त, यो जुन यो हाम्रो त यो एट्याचमेन्टको लागि बोन्ड खाली हो र यो कुन कार्बन हो, यो sp3 हाइब्रिडाइज्ड कार्बन हो। सो यो ग्रुप जुन छ हाम्रो, यो ग्रुपको हामी कमन नेमिङ लेख्ने बेला यदि यस्तो यो ग्रुप यदि कुनै ठाउँमा प्रेजेन्ट छ भने CH2 डबल बोन्ड CH अनि CH2, यो बोन्ड यदि यो ग्रुप कुनै ठाउँमा प्रेजेन्ट छ, कुनै मोलिक्युलमा यदि प्रेजेन्ट छ भने, र सबभन्दा इम्पोर्टेन्ट कुरो एट्याचमेन्ट यदि sp3 हाइब्रिडाइज्ड कार्बनसँग छ भने यसलाई चाहिँ हामी के भन्छौँ त, एलाइल ग्रुप भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ, एलाइल ग्रुप भन्छौँ। ठिक छ। अब यसको साइन्टिफिक नेम अब हेर्नुहोस् 1 नम्बर ठिक छ, छोडिदिनुहोस्, यसलाई चाहिँ एलाइल ग्रुप भन्छ, यति चाहिँ याद राख्नुहोस्। अब यसको इक्जाम्पल म दिने, अब यही एलाइल, अब एउटा इक्जाम्पल लिऊँ। यहाँ सपोज मैले यहाँ CH2 लिए, डबल बोन्ड CH लिए, फेरि यहाँ CH2 लिए र यो बोन्ड जुन खाली थियो यहाँ मैले OH ग्रुप एट्याच गरिदिएँ, जे नि एट्याच गर्न पाउँछु म। ठिक छ। यसको नाम के भइदिन्छ, यसको नाम भइदिन्छ एलाइल अल्कोहल भइदिन्छ, ALLYL एलाइल अल्कोहल भइदिन्छ। अब एलाइल अल्कोहल भन्न बित्तिकै यहाँबाट हामी के इन्फर्मेसन निकाल्न सक्छौँ, एलाइल भन्ने टर्म यहाँ युज भएको छ, हामी बुझ्छौँ यति पार्ट त्यो मोलिक्युलमा प्रेजेन्ट छ। ठिक छ। र अल्कोहल भन्ने टर्म युज भएको छ, हामी बुझ्छौँ त्यहाँ OH प्रेजेन्ट छ, OH ग्रुप प्रेजेन्ट छ। र OH ग्रुप कुन कार्बनसँग लिङ्क छ त, हामी कसरी यहाँ OH ग्रुप कुन कार्बनसँग लिङ्क छ त, sp3 हाइब्रिडाइज्ड कार्बनसँग लिङ्क छ। यति कुरा चाहिँ हामी यहाँबाट के गर्न सक्छौँ त, थाहा पाउन सक्छौँ। ठिक छ। यति भइसकेपछि यो हाम्रो के आज हामी बेसिक्स यो ब्याकग्राउन्ड बनाउँदैछु तपाईँहरूको, यी कुराहरू चाहिन्छ। र यो हेलो अल्केन्स र हेलो एरिन्स च्याप्टर पढ्नको लागि चाहिँ अझै केही कुराहरू मैले गर्नुपर्ने हुन्छ, म सबै कुराहरू गर्छु, बस तपाईँहरूले पढिदिनु पर्यो। अब यो च्याप्टर पढ्नको लागि तपाईँहरूलाई फ्री रेडिकल मेकानिजम, अब फ्री रेडिकल कुनै पनि रियाक्सन फ्री रेडिकल मेकानिजमबाट कसरी प्रोसिड गर्छ, अथवा अनसिमेट्रिकल अल्किनमा यदि तपाईँ कुनै पनि यो हाइड्रोजन हेलाइड्स कुनै पनि यो हेलो अल्केन यदि एड गर्नुहुन्छ भने, अथवा अनसिमेट्रिकल अल्किनमा यदि तपाईँ कुनै पनि हेलोजन एसिड अथवा HCl HBr एड गर्नुहुन्छ भने त्यसको एडिसन कसरी हुन्छ, दुईटा रुल हुन्छ हामीसँग, मार्कोनिकप्स रुल र एन्टी मार्कोनिकप्स रुल। मार्कोनिकप्स रुल कुन बेला एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, मार्कोनिकप्स रुल कुन मेकानिजमबाट प्रोसिड हुन्छ, यी सबै कुराहरू मैले गर्न बाँकी छ। सो यो भिडियोमा हामी यति नै राखौँ। योभन्दा नेक्स्ट पार्टमा चाहिँ हामी अरू रिमेनिङ पोर्सन्सहरू कभर गर्दै पढ्छौँ। पढ्दै गर्नु होला, आफ्नो केयर गर्नु पर्यो। हस्, धन्यवाद। जय नेपाल।